आजार पर गनिस के बस्ता हम इन्हें और युकारी करवाई पस्तुतिकर समुद्धातन गनिस के कासम अब यस गरीब आमे सलाना हमरो निमंत्रण लाई स्वीकारेर उपस्थित होने भएका संपूर्ण प्रमुख अतिथि विशिष्ट अतिथि र अतिथि एवं वक्ता को भूमिका निर्वाह गर्नका निमित्त आ उपस्थित होने भएका र भक्तजन संपूर्ण हाम्रो निमन्त्रणलाई स्वीकारेर उपस्थित होने भएका भक्तजनहरुलाई र संपूर्ण उपस्थित महानुभावहरुलाई स्वागत गर्दिनु हुन म यस गीता अध्ययन मण्डलका महासचिव सागर नेपालजीलाई म सादर अनुरोध गर्दछु अब सागर नेपालजी यहाँ स्वागत गन्तव्यका लागि उपस्थित हुँदै हुनुहुन्छ हरि बोल समादरणीय गन्तव्यवासी महामण्डलीय डाक्टर स्वामी आत्मानन्दजीको चरणमा समर्पित गर्दै आजको यस गीता त्रिदिवसीय गीता राष्ट्रिय सम्मेलनको मुख्य अतिथि नेपाल सरकारका मुख्यमन्त्री मुख्य सचिवजीलाई स्वागत गर्दै मञ्चमा आसीन सम्पूर्ण गुरुजनहरूमा स्वागत गर्दै म यो गीता अध्ययन मण्डलको तर्फबाट यहाँहरूमा हार्दिक स्वागत गर्न चाहन्छु यो गीता अध्ययन मण्डल विक्रम सम्वत 1929 हरेरामगिरीमा योगी हरेरामगिरीद्वारा स्थापित यो सरस्वती अखडा वास्तवमै नेपालका तीनवटा अखडा मध्येको एक अखडा हो तपाईँको अगाडि यहाँ माथि यो माथिल्लो भागमा पाँच यो ग्रुप यो पीठका सञ्चालकहरूको नाम माथि रहेको छ पहिलो यो संस्थापक हरेरामगिरी हुनुहुन्थ्यो त्यस पछाडि रामगिरी त्यसपछि अर्जुनगिरी त्यस पछाडि यो गीता अध्ययन मण्डलको स्थापना गर्ने गीता ज्ञानलाई समग्र जनताका बिचमा जन जनमा पुर्याउनु पर्छ भन्ने उद्देश्यका साथ 2008 सालमा यो मन्दिरको परिकल्पना गर्दै यो गीता अध्ययन मण्डलको 8 सालमा स्थापना गर्दै स्वामी स्वरानन्द महाराजले जो नेपाल भूमिको पहिलो महामण्डलेश्वर हुनुहुन्थ्यो उहाँबाट यो स्थापना भइसके पछाडि यसका अहिले ईश्वरानन्दका अब चेलै भनौँ ईश्वरानन्दका अनुयायी हामीले अहिले गुरुजी महाराज आत्मानन्द स्वामीलाई प्राप्त गरेका छौँ र यो संस्थाको मुख्य उद्देश्य भनेको यो गीता ज्ञानलाई श्रीमद् भगवद् गीतालाई जन जनमा पुर्याउने तपाईँ हामीले कल्पना गर्नु 2016 सालमा यो मन्दिरको शिलान्यास भएको रहेछ 2032 सालमा स्वर्गीय राजा वीरेन्द्रका सम्पूर्ण परिवारसहित यो उद्घाटन गर्नुभएको हो र हामीले एउटा कल्पना गरौँ त्यति बेला मन्दिर नेपालका मन्दिरहरू कस्ता थिए र यो मन्दिर यहाँभित्रै करिब करिब 100 जनाको हाराहारीमा यो मन्दिरभित्र बसेर भजन कीर्तन ज्ञानका कुरा गर्न सकिने हिसाबले बनाइएको छ हामीले त्यति बेलैको कल्पना स्वामीजीको कल्पनाबाट यो मन्दिरको कल्पनाबाट नै बुझ्न सक्छौँ कि गीता ज्ञान समग्र जनताका बिचमा लानुपर्छ भन्ने उद्देश्यका साथ यो मन्दिरको परिकल्पना गरेको हामीले पाउँछौँ यहाँ मात्र होइन वीरगन्जमा स्वामीजीले वीरगन्जमा गीता मन्दिरको स्थापना गर्नुभएको छ धरानमा गर्नुभएको छ त्यस्तै परिकल्पना तपाईँको चाहिँ पोखरा गर्नुभएको थियो र पोखरामा पनि सञ्चालित छ आजको हाम्रा गुरु स्वामीजीको पनि यसरी नै यही उद्देश्यका साथ आज हामी यो गीताको प्रचारमा लागिरहेको छौँ र राष्ट्रिय गीता राष्ट्रिय सम्मेलन कोभिडको अगाडि हामीले ठुलो भव्यताका साथ 3 दिनसम्म चलाएका थियौँ कोभिडको कारणले हामीले करिब तिन वर्ष 76 साल पछाडि हामी आज 80 सालमा 4 वर्षपछि हामी आज यो सम्मेलन गर्न गइरहेका छौँ र आज हाम्रो कार्यक्रम आज भोलि र पछि निरन्तर रूपमा यही ढङ्गबाट विद्वान गुरुहरूबाट गीताका ज्ञानहरू
त्यो पनि व्यवहारिक ज्ञान हाम्रो जीवनमा उपयोगी ज्ञान हाम्रो जीवन सञ्चालनको ज्ञान हाम्रो राज्य सञ्चालनको ज्ञानको रूपमा हामीले प्राप्त गर्ने छौ त्यसैकारण म यो स्वागत मन्तव्यका साथ तपाईहरुलाई के अनुरोध पनि गर्छु भने यो तीन दिन जुन ज्ञान प्राप्त गर्दै छौ त्यो ज्ञान छ किनकि त्यो ज्ञान हामीले कुनै स्कुल कुनै विद्यालय कुनै महाविद्यालय कुनै विश्वविद्यालयबाट प्राप्त गर्न सक्दैन यो गुरुजनहरुकै मुखारविन्दबाट मात्रै हामीले प्राप्त गर्न सक्छौ त्यसैले म सम्पूर्ण आमा दिदी दाजुभाइ बुवा दाजुबहिनीहरु सम्पूर्ण भक्तजनहरुमा यो अनुरोध गर्न चाहन्छु कि यो तीन दिन हामीले हाम्रो ज्ञान प्राप्तिका लागि हाम्रो जीवनका लागि हाम्रो मुलुकका लागि हामीले दिउँ यो हामीले प्राप्त गर्ने ज्ञान हामीले अन्यत्र पाउन सक्दैन अर्को सँगसँगै तपाईलाई अर्को जानकारी गराउँ स्वामी ईश्वरानन्दले 2012 सालमा यही ठाउँमा बसेर श्रीमद् भागवत गीताको पहिलो नेपाली तपाईको चाहिँ उल्टा गर्नुभयो जसलाई गीता तात्पर्य भनिन्छ त्यो प्रकाशन हामीसित तेस्रो प्रकाशनको रूपमा हामीले यहाँ प्रकाशन गरिरहेका छौँ तपाईलाई यदि नेपालीमा गीता हेर्न चाहनुहुन्छ अर्थ सहितको नेपाली गीता चाहनुहुन्छ भने हामीले त्यो उपलब्ध गराउन सक्छौँ र यो यो पुण्य भूमिमा तपाईहरु उपस्थित भइदिनु भयो तपाईहरुले यो कार्यक्रमको अन्त्यसम्म गुरुजीहरुको वचन वाणी र ज्ञानका कुराहरु सुन्नुहुनेछ र यो मुलुकको वास्तविक समृद्धिका लागि यो मुलुकको वास्तविक नैतिक वातावरण सृजना गर्नका लागि यो ज्ञानहरु अति आवश्यक छ आज मुलुकमा देखिएका केही विसंगतिहरु विकृतिहरुका विरुद्धमा आवाजका लागि पनि यो ज्ञानको आवश्यकता छ हामीकोमा अहिले धेरै खालका कुराहरु सृजित भइरहेका छन् यी सबै कुरा ज्ञानका अभावले मलाई लाग्छ यदि यो मुलुकका शासकहरुले यो मुलुकका प्रशासकहरुले यो मुलुकका विद्वानहरुले यो मुलुकका शिक्षकहरुले यो मुलुकका प्राध्यापकहरुले राम्रोसित गीताको अध्ययन गरिदिने हो भने हाम्रो मुलुकमा आज आएको समस्या छिटै समाधान सजिलै समाधान हुन्छ सायद यो तीन दिनमा हामी तपाई हामीले सबैले यो ज्ञान लिने प्रयास गर्यौं बुझ्ने प्रयास गर्यौं सुन्ने प्रयास गर्यौं भने मलाई लाग्छ हाम्रो हामी हाम्रो तर्फबाट पनि यो मुलुकको केही विकासमा समृद्धिमा केही सहयोग छ होला अन्तमा म हाम्रो गीता अध्ययन मण्डलका अध्यक्षको गुरु सहदीय गुरुको गुरुलाई नमन गर्दै सम्पूर्ण अतिथि गुरुहरू प्रमुख अतिथिज्यूहरूलाई सुस्वागत स्वागत स्वागत भन्दै आफ्नो स्वागत पत्र यही टुङ्ग्याउँछु हस् धन्यवाद ओंकारं बिन्दु समेतं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः गीता माता को गीता माता को नेपाल आमा को नेपाल आमा को इस अत्यंत पवित्र अत्यंत पावन र हामी नेपालीहरुको महत्त्वपूर्ण विषय विशेष गरी सनातनीहरुले बुझ्नुपर्ने अथवा हरेक दिन आयोजना हुनुपर्ने यस प्रकारका जुन सभा यस सभाका सभापति पूज्य गुरुदेव यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका मुख्य सचिवज्यू विशिष्ट अतिथि प्राध्यापक डाक्टर रामचन्द्र गौतम गुरुदेव मञ्चमा आसीन रहने पूज्य गुरुदेव दिल्ली गुरु त्यस्तै गरी पूज्य गुरु ढुण्डिराम गुरु त्यस्तै गरी सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू सबै मेरा मान्यजन हुनुहुन्छ यहाँहरू सबै सबैप्रति म सत्सत् नमन गर्न चाहन्छु नमन कोटि कोटि नमन गर्न चाहन्छु कार्यक्रमलाई लामो बनाउने बेलामा अथवा म यो मञ्चमा बोल्न लायक व्यक्तित्व म होइन तर एउटा मैले सुरुदेखि नै गुरुहरूको साथमा अथवा गुरुहरूको सान्निध्यतामा बसेर एउटा सुन्दाखेरि मैले के महसुस गरेको थिएँ भने गीता श्रीमद् भागवत अथवा अन्य ज जुनसुकै पुराणहरू हाम्रा पुराणहरू छन् ती पुराणहरूलाई सुन्ने अथवा पढ्ने अध्ययन गर्ने मात्रै गरियो भने त्यो अध्ययनमा मात्रै सीमित हुन्छ तर गुरुजनहरूबाट त्यो त्यसमा
जुन ती शास्त्रहरुमा उल्लेख भएका कुराहरु हामीले हाम्रो जीवनमा दैनिक दिनचर्यामा हामीले त्यो प्रयोग गर्नको लागि प्राप्त भएको भन्ने मैले सुनेको छु र त्यही अनुसार म गुरुहरुको नजिक केही नजिक हुँदाखेरि मात्र थोरै थोरै गुरुहरुले व्यक्त गर्नुभएका कुराहरु मैले मेरो आफ्नो जीवनमा प्रयोग गरे त्यो कर्मको सम्बन्ध मैले आफ्नो कर्मलाई त्यसरी प्रस्तुति गरे र त्यही कर्मको सम्बन्धले आज हजुरहरु बीचमा यहाँ उपस्थित भए जस्तो लाग्छ गीताले दिने ज्ञान पनि कर्मण्येवाधि कारस्ते मा फले सुखदाचन म यति कुरालाई म अत्यन्त महत्त्वपूर्ण ढंगबाट लेख्छु मैले आज कुन कर्म गर्दैछु मैले गरेको कर्म के हो र मैले गरेको कर्मले मैले मात्र प्राप्त गर्छु अथवा मेरो जन्मभूमिले प्राप्त गर्दछ र मेरो जन्मले प्राप्त गर्दछ भन्ने कुरा हामीले ध्यान दियौ यदि भने सम्भवतः मुकुन्द शर्मा जस्ता व्यक्ति पनि यस्तो महान विशाल सभामा आएर यो इन्द्रधनी हातमा आइपर्दो रहेछ मैले यो महसुस गर्छु अहिले गरे किनभने यहाँ मेरा पूज्य गुरुहरु मैले सायद मैले मेरो जीवनभरि नै अब अध्ययन गरेर पनि म उहाँहरुको त्यो विद्वतामा कहिले पनि पुग्न सक्दिन होला तर मलाई आज के प्राप्त भइरहेको छ भने मेरो कर्मले गर्दाखेरि म आज हजुरहरु बीचमा बसेर बोल्न पाइरहेको छु गुरुदेवले अघि नै भन्नुभयो म शास्त्र गीता ज्ञानका कुराहरु धेरै गहिराईमा गएर बोल्न सक्दिन र एउटा कुरा के भने म भारतको उत्तराखण्डमा पुग्दाखेरि त्यहाँ मैले एउटा शिलालेख भेटाए म फेसनको विद्यार्थी म अभिनय क्षेत्रको विद्यार्थी थिएँ र फेसन फोटोग्राफरको रूपमा म भारतको उत्तराखण्डमा पुग्दाखेरि गङ्गोत्री मन्दिरको भित्तामा 18 औं शताब्दीका गोर्खा नायक अमरसिंह थापाले बनाएको यस मन्दिरका इतिहास भनेर एउटा जुन शिलालेख देखेपछि मलाई मेरो इतिहास खोज्न मन लाग्यो मैले सोचेँ पूर्वमा टिस्टा पुगेथ्यौँ पश्चिम किल्ला पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ कुन शक्तिको सामुने कहिले हामी झुकेथ्यौँ एउटा त्यो अध्ययन गरेको थिएँ सुनेको थिएँ र त्यतिखेर तत्कालीन अवस्थामा किन यो भयो भनेर हेर्दै जाँदा म भारत तीर्थयात्रा गर्न गएको थिएँ त्यो क्षेत्र भारतीय क्षेत्र थियो तर त्यहाँ त्यो अमरसिंह थापाले किन बनाए भन्दा पहिलाको हाम्रो विशाल नेपालको परिकल्पना गर्दा त्यो अवस्था थियो तर म जहाँ गइरहेको थिएँ त्यतिखेर मैले भन्नु पर्थ्यो पूर्वमा मेची पुगेथ्यौँ पश्चिममा महाकाली त्योभन्दा अरू केही पनि थिएन भोलिको दिनमा यदि म जस्ता व्यक्तिहरूले नेपालका यी पवित्रताहरूलाई हामीले प्रस्तुत गर्न सकेनौँ भने भोलि पर्सि हाम्रो देश नेपाल अझै पनि साङ्गिन्छ होला त्यो शास्त्रले जे दिएको छ त्यो कुरालाई हामीले उठाउनु पर्छ भनेर मैले ओमकार ध्वनि कार्यक्रम सुरुवात गरेँ अहिले मञ्चमा हुनुहुन्छ धुनिराज नेवालेजी उहाँ नेपाल टेलिभिजनमा हुँदा आत्मचिन्तन भन्ने कार्यक्रमबाट मैले सुरुवात गरेको थिएँ र त्यतिखेर सोच अहिलेको सम्बन्ध अझै धेरै लामो थियो र त्यो कार्य अगाडि बढाउन खोज्दै गर्दा कतिपय कुराहरूमा त्यो कुण्ठित भएर बस्नुपर्ने परिवेशहरू पनि हुन्थ्यो र त्यो बेलामा उहाँहरूले त्यसलाई चाहिँ अगाडि बढ्ने कुराहरूमा उहाँहरूका हरेक कुराहरूसँग पनि म आफ्नो कर्म गर्दै गएँ र आज म सबभन्दा महत्त्वपूर्ण धन्यवाद त म कसलाई दिन्छु भने हाम्रो ढुण्डिराज नेवाने गुरुदेवलाई किनभने सायद त्यो बेलामा मैले सङ्घर्ष गर्न नपरेको थियो भने म त्यही बेलामा हुन्थेँ होला आज राष्ट्रको निमित्त कोटि हो सङ्कल्प गर्ने त्यो सायद त्यो कृपा मलाई भगवान्ले यो अवस्थासम्म ल्याइदिनु भयो ओमकार टेलिभिजनबाट नेपालका पवित्रतम तीर्थस्थलहरू अनि यस्तै गीताभित्र भएका महत्त्वहरूलाई हामीले बिर्स्यौँ हामी अर्को बाटोतिर लाग्यौँ र आज हामी चाहिँ हरेक दिन आन्दोलन हुँदाहुँदा अब हामी धर्म अध्यात्ममा लागेका व्यक्तिहरू पनि अब आन्दोलनतिर जानुपर्ने यस्ता खालका कुराहरू आउनु परेको छ र यो कुराहरूलाई चाहिँ सायद हामीले चाहिँ यस्ता ज्ञानका कुराहरूलाई प्रचार गर्नुपर्छ भनेर सुरुवात भएको ओमकार ध्वनि कार्यक्रम आज राष्ट्रको यो जर्जरता भइरहेको परिवेशमा शास्त्रभित्र उल्लेख रहेछ कि देशमा यदि परचक्रीहरूले हाम्रो देशलाई नराम्रो नियत लगाएर कुन नजर लगाए भने अथवा देशभित्र आन्तरिक द्वन्द्वहरू एकले अर्कालाई विश्वास गर्ने वातावरण भएन यदि भने विभिन्न प्रकारका महामारीहरू आयो भने विभिन्न प्रकारका चाहिँ सङ्कटहरू आयो भने त्यस्तो बेलामा राष्ट्रले कोटिहोम लगाउनु भनेर शास्त्रमा उल्लेख भएको रहेछ सायद हाम्रो कर्म गर्दै जाँदा एउटा कोटिहोम लगाउने भन्ने कुरा भयो मैले पूज्यवर गुरुदेवहरू सँगसँगै गएर साक्षात्कार गर्दै गर्दा त्यो कोटिहोमको कुरा आयो र त्यो कोटिहोम फागुन 2 गतेदेखि पञ्चाङ्ग निर्णायक समितिको साइन अनुसार हुँदैछ र उक्त कार्यक्रममा यहाँहरू सबैजना आगमन गर्नुहोला सबैलाई हार्दिक निमन्त्रणा अहिलेदेखि नै गर्छु र ओमकार टेलिभिजन हेर्नुहोला हामीले प्रयास गरेका छौँ नेपालका तीर्थस्थलहरूको प्रचार गर्ने प्रयास र त्यस्तै गरी नेपाल सरकारलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु त्यो समय आउँछ नेपाल सरकारको एउटा चाहिँ सहयोगमा हामीले 77 जिल्ला गएर एउटा रुद्री एउटा आरती गरेर एउटा राष्ट्रिय कोटिहोमको रथयात्रा गरेर 77 जिल्लालाई निमन्त्रणा गरेर आएका छौँ र आज यो मञ्चबाट पनि निमन्त्रणा गर्छु र अहिलेदेखि ओमकार टेलिभिजन गुरुदेवले अस्ति बाणी भयो गुरुदेवको बाणी हुने बित्तिकै गुरुदेव
यो कुरामा म जसरी भयो त्यो गीता ज्ञानको त्यो कुरालाई म अगाडि बढाउँछु भन्दै भनेर आज भोलि र पर्सि तीन दिनकै कार्यक्रम यो प्रत्यक्ष प्रसारण हजुरहरु यहाँ आएर सहभागी हुनु भएको गतिविधिहरुलाई ओमकार टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ र पर्सि 10 गते बिहान गुरुदेवको एउटा महत्त्वपूर्ण वाणी भएको छ म गुरुदेवलाई नमन गर्छु लड्केश्वर महादेवको दर्शन एकचोटि गुरुदेवको पाउ पर्यो भने सन्तको पाउ परिसकेपछि त्यो पवित्र भूमि झनै पवित्र हुन्छ हामीले कोटियम लगाउने क्षेत्रमा हजुरको पाउ परोस् भनेर हामीले पर्सि 10 गते गुरुदेवलाई यो कार्यक्रम सकेपछि लड्केश्वर मन्दिरमा बिहान स्वागत गर्दै छौ यदि हजुरहरु पनि उक्त कार्यक्रममा उपस्थित हुन सक्नुहुन्छ अलिकति समय लिए क्षमा चाहन्छु किनभने यो यन्त्रधनी माइक माला र मञ्च यी तीनवटा कुरालाई ख्याल गरिएन भने हामीले लागेको गन्तव्यसम्म पुग्न भन्दा अगाडि नै हाम्रा पाइलाहरु रोकिन सक्छन् अथवा धर्मलिन सक्छन् मैले अलिकति समय लिए क्षमा चाहन्छु मञ्च पनि प्राप्त भयो माला पनि प्राप्त भयो र यो माइक पनि प्राप्त भयो मैले अब यो तीनवटा कुरालाई व्यवस्थित गर्नै पर्छ यहाँहरु सबै सबैलाई नमन र गुरुदेवलाई नमन गर्नुहुने के सचिवजीलाई नमन गर्न चाहन्छु कि हामीले 77 जिल्लाको यात्रा गर्दा हरेक क्षेत्रमा नेपाल सरकारको तर्फबाट नेपाल सरकारका जो चाहिँ कर्मचारी तन्त्रमा रहनुहुने सबै व्यक्तिहरूले अत्यन्त महत्त्वपूर्ण ढंगबाट 70 जिल्लामा त्यो रथलाई सफल बनाएर अहिले काभ्रेमा छ म मुख्य सचिवजीलाई पनि अहिले नै निमन्त्रणा गर्छु र सम्पर्कमा म फेरि भेट्नेछु यहाँ सबै सबैलाई नमन र यो महत्त्वपूर्ण समय मिलाइदिनु हुने म पूज्य गुरुदेवलाई उहाँको चरणमा नमन गर्दै यो इन्द्रधनी टक्र्याउँछु ओम नमः शिवाय सूत्र रूपमा स्पष्ट पार्दै र सम्पूर्ण तपाईं हामी सबैलाई कोटि होममा सादर निमन्त्रणा गर्नुभयो र यसका साथसाथै उहाँले विशेष गरेर यो त्रिदिवसीय गीता जयन्ती समारोहमा भएका सम्पूर्ण आध्यात्मिक सामाजिक एवं यी भक्तिमूलक कार्यक्रमहरूलाई प्रत्यक्ष प्रसारण गरिदिने वचनबद्धता पनि उहाँले व्यक्त गरेर जानुभयो यी कुराहरूलाई लिएर गीता अध्ययन मण्डल एवं अथवा आयोजक परिवार आभार व्यक्त गर्दछ अब म यहाँको विशेष धेरै समय धनिँदै अब म दोस्रो वक्ताको रूपमा मैले विशेष युवा वक्ताहरूलाई विशेष गरेर अहिले हामीहरूलाई केवल हमेशा शास्त्रमा आधारित भएर भाष्यमा मात्र सीमित रहेर भन्नुभन्दा पनि अलिकति समसामयिक जुन हाम्रा विद्यार्थीहरूले र गीताको पृष्ठभूमिमा रहेर गीताको तात्पर्यलाई गीताको महत्त्वपूर्ण दर्शनलाई सरल र सहज रूपमा सम्झाउने बुझाउने अभ्यास भएका यस्ता युवा व्यक्तित्वहरूलाई पनि निमन्त्रणा गर्नुपर्दछ भन्ने विचार संसद वस्तुत हामीले परामर्श गरे अनुसार मैले एक युवा विद्वान दिलीराम गौतमजीलाई आचार्य दिलीराम गौतमलाई पनि यहाँ निमन्त्रणा गरेको छु र उहाँको यो सांस्कृतिक एवं आध्यात्मिक क्षेत्रमा उहाँ पनि एउटा कुनै टेलिभिजन विशेष गरेर उनका टेलिभिजनकै माध्यमबाट पनि धर्मको प्रचार प्रसार गर्दै आउनु भएको छ र उहाँ डाक्टर आचार्य दिलीराम गौतमजीलाई म श्रीमद् भगवद् गीतामा आधारित भएर समसामयिक विषयलाई प्रश्न पारिदिन म सादर अनुरोध गर्दछु सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् संसारका सबै प्राणी सुखी हौँ सबै निरोगी हौँ सबैतिर राम्रो मात्र देख्न पाइयोस् कहीँ कतै पनि कसैले पनि दुःखको भागी हुन नपरोस् यो उपनिषद्को महान सूक्ति सँगसँगै ती महान अग्रज सन्त महर्षि ऋषिहरूलाई म हार्दिक नमन गर्न चाहन्छु जसले जीवन र सकलका लागि आवश्यक पर्ने ज्ञान तत्र हाम्रो माझमा छोडेर जानु भएको छ यसै गरी आजको यो पवित्रतम कार्यलाई अध्यक्षता गर्दै अनन्त श्री विभूषित महामण्डलेश्वर
स्वामी देवमा महादेव नलन गर्न चाहन्छु नेपाल सरकारको प्रतिनिधित्व गर्दै आजको दिनलाई पवित्र पारेर यो देशको महत्व उजागर गर्न पाउनु हुने सरकारका प्रमुख व्यक्ति सचिवलाई महादेव नलन गर्न चाहन्छु जसले निरन्तर रूपमा ज्ञानका प्रवाहहरू उत्तै हामीलाई छोडेर दिइरहनु भएको छ गुरु रामचन्द्र गुरु डाक्टर रामचन्द्र गुरुलाई म हार्दिक नमन गर्न चाहन्छु भोलिराज गुरु वेदान्तको ज्ञान निरन्तर प्रदान गर्नुहुने भवानी गुरु र मञ्चमा आसीन सन्त महात्माहरू र यहाँ जो जति उपस्थित हुनुहुन्छ तपाईँहरू सबै ऋषिका सन्तान हामी ऋषिभन्दा बाहिर कोही पनि छैनौँ त्यसैले यहाँ सबैलाई म हार्दिक नमन गर्न चाहन्छु आज यति पवित्र दिनमा हामी उपस्थित भयौँ जसको सान्निध्यमा गुरुहरू हुनुहुन्छ जसले ज्ञानको दीप जगाइदिनु भएको छ तर समाजमा अलि उल्टे फुल्टे खालका हावाहुरीले गर्दा हामीलाई अलिक अल्मल्याएको बेला छ तैपनि ती अल्मल्याउने खालको हावाहुन्नरीका बीचमा पनि हामी यति दलिलो भएर गीता जयन्तीको दिन यो पवित्र दिनमा हामी उपस्थित भएका छौँ 5200 वर्षको एउटा इतिहास भगवान कृष्णले युद्ध मैदानमा उभिएको एउटा जीवात्मा अर्जुनलाई जीवन यस्तै हो सङ्घर्ष सङ्घर्षले भरिएको छ तर सत्य अर्कै छ त्यसैले युद्ध गर्नुपर्छ तपाईँ हामी अहिले पनि युद्ध गरिरहेका छौँ बसेको ठाउँमा हामीलाई भुँडा खाँदैछन् खान्छ नि बेला बेला त यो शरीरलाई पर्ने समस्याहरू हुन् त्यसैले यसलाई जित्न सक्नुहुन्छ हाम्रो सामर्थ्य हो त्यो सामर्थ्यलाई साथ दिनेवाला भगवान् कृष्ण हुनुहुन्छ त्यसैले भगवान् कृष्णले हामीलाई यो युगलाई जगाउनका लागि एउटा महत्त्वपूर्ण बाणी दिनु हो आखिर यो संसारको सबैभन्दा उत्कृष्ट उपलब्धि थियो 5200 वर्षको इतिहास हामीले त्यहाँबाट थाहा पाउँछौँ हुन त सत्ययुग त्रेतायुग द्वापरयुग कलियुगसम्म हामी आइपुग्दा अहिले कलियुगको 5168 जस्तो लाग्छ मलाई त्यसो हेर्दाखेरि 38,93,168 वर्ष सत्ययुगदेखि आज हामी आइपुग्दाखेरि त्यहाँसम्म आइपुगेका छौँ त्यो इतिहास यदि वेद नभएको भए वैदिक वाङ्मय नभएको भए हामीले प्राप्त गर्न सक्ने थिएनौँ ईस्वी सम्बन्धतिर कतातिर वाङ्मय लिएर हामीलाई कहाँ पुगेको थियो त्यति लामो इतिहासमा कि त कहाँ थियो त त्यो 5168 वर्ष अगाडि भन्दा हामीलाई वेदहरूले बताउनु भगवान् कृष्णले नै के भन्नुभयो गीतामा मैले यो ज्ञान सूर्यलाई दिएको थिएँ अनि अभियुक्त रूपमा बसेको चिज अब संसारका मनुष्यलाई आफ्नो जीवनलाई अगाडि बढाउनका लागि अपरिहार्य छ है मानिसले बुझ्नुपर्छ भनेर अर्जुनको माध्यमबाट दिनुभयो योगीजनहरू विद्वानहरू अर्जुनलाई एउटा मान्छेको रूपमा कल्पना गर्नुहुन्न उहाँहरू के भन्नुहुन्छ जीवको अर्जुन जीव र आत्मा चाहिँ भगवान् कृष्ण हुनुहुन्छ त्यसैले जीव त्यो आत्माको सान्निध्यताले परमतत्व प्राप्त हुने कुरा योगीजनहरूले हामीलाई बताउनुहुन्छ र भौतिक रूपमा हेर्दा आज त्यो अर्जुन हामी जीवनमा जीवन चलाइरहने व्यक्तित्वहरू हौ त्यसैले आज यो पावन दिनमा गीता जयन्तीको दिनमा यदि हामीले साँच्चै हामी भारतवर्षको यो हिमवत् खण्डको यो पाशीवत क्षेत्रको यो गरिमालाई बुझ्ने अवस्थामा छौँ भने हाम्रो राष्ट्रले हाम्रो राज्यले गीताको अध्ययन गर्थ्यो किनभने वेद त्यही छ उपनिषद त्यही छ समाजशास्त्र त्यही छ राजनीति शास्त्र त्यही छ वेद त्रेतायुगदेखि हामीले प्राप्त गर्यो त्योभन्दा अगाडि वेद त ओहकारमा रहेछ नि सत्ययुगमा त्यो वेदको सम्पूर्ण ज्ञान लिन आज हामीलाई गाह्रो छ उपनिषदको ज्ञान लिन आज हामीलाई गाह्रो छ तर गीता कति सजिलो र एउटा नौनी घिउको रूपमा हामीलाई दिएको थियो यस्तो पवित्रतम ग्रन्थ आज हाम्रो देशमा
विद्यालयमा गीता पढाउनु पर्छ भनेर सुचारु गर्न नसक्नुको पछाडि हामीले हाम्रो ज्ञान हाम्रो अन्तर अवस्थालाई बिर्सिएर यो अवस्था आयो भगवान पशुपतिनाथलाई एउटा सीमाको रूपमा हेर्ने त्यहाँमाथि पनि राजनीति गर्ने घृणित सोच भएका मान्छेहरूको कारणबाट हामीले हामीसँग भएको रक्तलाई बिर्सियौँ त्यो रक्तलाई जगाउनका लागि आज गुरुहरूले हामीलाई प्रयत्न गरिरहनु भएको छ यो गुरुहरूले गर्नुभएको प्रयत्नप्रति हामीले हार्दिकतापूर्वक नमन गर्दै श्री चरणमा हाम्रा मानहरू निभाउनु पर्छ साँच्चै कर्म के थियो भन्ने कुरा गीता पढ्ने पाएको भए कक्षामा गीता पढाइदिएको भए हाम्रा भाइ बहिनीहरूले छोराछोरीहरूले बुबा आमाप्रति अहिले जस्तो व्यवहार गर्ने थिएन शासन गर्ने व्यक्तिहरूले जनताप्रति यस्तो उदासीन व्यवहार गर्ने थिएन जनताले कालो भन्दा लिएर नेताको अगाडि उभिने पनि थिएन र एक आपसमा हामी छिमेक छिमेकमा झगडा पनि गर्ने थिएन हामी यति महान मानव बन्ने थियौँ किन आज यति साह्रो समस्यामा पर्यो भन्दा हामीले हाम्रो मानव बुझ्यौँ जगाइदिनु भएको छ त्यतातिर लाग्न पनि हामीले हिंसा आइरहेको अवस्था छ त्यो हुँदैन थियो त्यसैले अब हामीले आजको दिनलाई एउटा पवित्रतम दिनमा सङ्कल्प गर्नै पर्छ म सुन्दैछु म केले सुन्दैछु म ती कानले सुन्दैछु भने मरेको मान्छेको पनि त कान त हुन्छ नि त्यो मरेको मान्छेले सुन्दैन भने त म त यो कानवाला त होइन रहेछ नि अहिले म देख्दैछु यदि मैले देखेको भए मेरो मृत्युपछि आज घाटमा लगेर कसैले मेरो आँखा अगाडि लगेर केही देखाइदिन्छ भने म देख्छु त्यसैले यो देख्नेवाला पनि म होइन रहेछ त्यसो भए म त अर्कै छु यहाँ भित्र छु त्यो मलाई आज चिनाउन सकेको भए जानकारी दिन सकेको भए म भित्रको म अहिले गीता सुन्दैछ गुरुहरूको दर्शन गर्दैछ यदि त्यो निस्क्यो भने म अहिले के हुन्छु मुरो हुन्छु म भौतिक शरीर होइन त्यसैले मेरो आध्यात्मिक शरीर जो भित्र बसेको छ त्यहाँ अहिले उपस्थित त्यो छ र म छु भन्ने कुरा आजको जनमानसमा हामीले पुर्याउनु पाएको भए विश्वले गुरु मानेको देश गुरु नै बनिरहन्थ्यो अहिले अरूले हामीलाई चलाइरहेको छ किनभने हामीले आफ्नै कुरा बिर्सिएको हो तपाईँहरूलाई भनेको होइन त त्यस्ता धेरै भयौँ हामीले त्यही भएको हुनाले हामीभित्र म मान्छे हो भौतिक शरीर छ म भित्र अर्को एउटा शरीर छ त्यसभित्र पनि अर्को एउटा शरीर छ त्यसलाई मैले मात्रै मैले जान्न सकेँ भने मलाई जान्न सक्छु मलाई जान्न सकिनँ भने मैले अरूलाई पनि जान्न सक्दिनँ भन्ने कुरा हामीलाई गीताले दिएको कुरा योग कर्मसु कौशल त्यसैले जीवनमा मैले गर्नुपर्ने कर्महरू गीताले सिकाइदिन्थ्यो त्यो गीताको अध्ययन आज विद्यार्थी अवस्थामा विद्यार्थीले नपाएपछि त्यो ठुलो भएपछि विद्या अध्ययन गर्न जाँदा ऊ अर्को लिएको छ बाल्यकालमा उसलाई दिनु पर्थ्यो त्यो दिने परिवेश जुन दिनबाट हाम्रो नेपाल सरकारले तयार गर्छ त्यो दिनदेखि हामी साँच्चै नेपाल राष्ट्रका ऋषि मुनिका सन्तति अनि हामी स्पष्ट रूपमा स्थापित हुनेछौँ हामी ऋषि मुनि होइन भन्दा हरेक व्यक्तिका गोत्र छन् निम्ति गोत्र कहाँबाट आयो किनभने हरेक ऋषिबाट हामी आएको हुनाले ती हाम्रा पूर्वज हुन् ती ऋषिका पिता को हुन् ब्रह्मा हुन् ब्रह्माबाट आयो त ब्रह्माका पिता को हुन् पर ब्रह्म त्यसैले गीता सुगीता कर्तव्य त्यसैले गीतालाई सुगीता बनाउनका लागि त्यसलाई बाहिरबाट केही दलले त होइन नि त्यसलाई व्यवहारमा उतार्नेको अर्थ हो सुगीता कर्तव्य तिम्मन्ने शास्त्र विस्तरै अनि धेरै कुराभन्दा सबैभन्दा महत्त्वपूर्ण गीता छ त्यसको मात्रै हामीले राम्ररी समीचीन अध्ययन गर्न सकेनौँ भने गुरुहरूले दिएको कुरा मात्रै सुन्यौँ भने पनि हामीलाई पर्याप्त रूपमा यो जीवनलाई सार्थक पार्ने कुरा प्राप्त हुन्छ जीवनको अन्तिममा पुगेर हामीलाई पश्चाताप भयो भने के अर्थ रहन्छ त्यसैले अहिलेदेखि नै होस गर्नुपर्छ भन्ने कुराको अनुभूति मैले प्राप्त गरेको छु आज यहाँको उपस्थितिमा यहाँको अनुहार र गुरुहरूको दर्शन गर्न पाएकोमा म धेरै सौभाग्यशाली छु त्यसैले मेरा शब्दहरू गुरुका चरणमा निवेदन गर्दै मेरा शब्दहरूलाई यहीँ विश्राम दिन्छु
asap roma sad gamaya tamas roma jyotir gamaya mrityur roma amritam gamaya om shanti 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 धन्यवाद अहिले अब हामीलाई केही सम्बोधन गरेर वहाँ यस सभाबाट गुरु महाराजहरुबाट र विशेष गरेर बिदामन वाले चाहनु भएको छ त्यसकारण म अहिले प्रमुख अतिथिको आसनमा आसीन हुनु भएका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालजीलाई म आफ्नो सारगर्भित विचार राखिदिनु हुन म सादर अनुरोध गर्दछु मञ्चमा आसीन हुनु भएका सम्पूर्ण पूज्य गुरुदेवहरु चुरमा भेटेको हार्दिक हुनुहुन्छ आज यहाँ उपस्थित भएर योग्यता सम्मेलन र आजदेखि चल्ने तीन दिनसम्मको जुन कार्यक्रम छ यसमा सहभागी हुनुहुने सम्पूर्ण श्रद्धे व्यक्तित्वहरूमा मेरो हार्दिक नमन अनि यहाँ आउँदाखेरि यहाँ भोलि अप्ठ्यारो पनि भइरहेछ म यो विषयमा लगभग शून्य ज्ञान राख्ने मान्छे शून्य ज्ञान भएको मान्छेले के चाहिँ बोल्ने होला यस्तो विद्वत सभामा यति धेरै धर्मानुगत राज्यहरू यति धेरै छन् गीताप्रति गीताको भाव जुन पानी गर्नको लागि यहाँहरू हुनुहुन्छ यहाँहरूको अगाडि अब हामी यता गयो उता गयो अहिले कथा के बोलेको छ अहिले कथा के बोल्नुपर्छ अब अहिले यसपछि फेरि अर्को एउटा कार्यक्रममा जानु छ त्यहाँ छुट्टै विषयमा बोल्नुहुन्छ अलिअलि ज्ञान भएको विषय छ त्यो चाहिँ यो ज्ञानै नभएको विषयहरू मेरो पनि भन्दाखेरि मलाई बडा अप्ठ्यारो अप्ठ्यारो लागिरहेको थियो र पनि मलाई चाहिँ हिसाबले हजुरहरूले सम्झेर एकचोटि आइजाउँ र त्यहाँ चाहिँ नि हाम्रो कार्यक्रममा चाहिँ आइजाउँ यो प्रमुख अतिथि भनेर त मलाई कतै फरकै मैले थिएन तथापि जुन एउटा माया सद्भाव दर्शाउनु त्यसको लागि पनि हार्दै नमन व्यक्त गर्दछु अब एक दुईवटा कुरोहरू चाहिँ मैले यहाँनिर भन्न चाहिँ पहिलो कुरो चाहिँ अघि गुरुदेवले पनि भन्नुभयो आचार्यले हामीले चाहिँ नि गीता पढाउने गरेदेखि अथवा चाहिँ यस्तो कुरोहरूमा गएकोलेदेखि हुन्थ्यो जसले गर्दा चाहिँ हामी सुरुदेखि नै ज्ञान प्राप्त गर्न सक्थ्यौँ भन्ने जस्तो लाग्थ्यो त्यो कुरो चाहिँ हो म पनि त्यो भाग्यशालीमा परिनँ तर हाम्रो भाग्य सन्तरी चाहिँ त्यो भाग्यशालीमा पऱ्यो भनेदेखि त्यो ठुलो कुरोहरू हुन्छ म आज चाहिँ कमसेकम यति विद्वत सभामा यसरी कुरोहरूको सामिप्यमा बसेर यो बोल्न पाउँदा चाहिँ आफ्नो भाग्यशाली ठानेछु तर भाग्यशाली यस अर्थमा फेरि छैन कि यसपछि गाउँले पढिएको मैले सुन्नुपर्छ म चाहिँ फेरि अर्को कार्यक्रममा जानुपर्ने लाग्नु एउटा कुरो चाहिँ अहिले के भएको छ भन्दाखेरि अब हाम्रो राजनीतिक नेतृत्व होस् अथवा प्रशासनिक नेतृत्व हामीले दुईवटा कुरामा गल्ती गरेछौँ कि अब जस्तो चेत चाहिँ बिस्तारै बिस्तारै भएको छ पहिलो कुरो के त भन्दाखेरि शिक्षामा जतिखेर हामी आफैले मैले पनि कक्षा सातसम्म त संस्कृत पढेको थिएँ त्यसै संस्कृत चाहिँ पढाउनलाई छुटायौँ त्यो चाहिँ गल्ती गरिएछ कि जस्तो चाहिँ अहिले चाहिँ त्यो क्षेत्रमा चाहिँ अलिकति आइरहेको छ त्यो भन्दाखेरि गीताकै कुरो गर्दाखेरि पनि भाषाले त फेरि समस्या पाइहाल्छ अहिले अब केही कुरोहरू नेपालीमा आएको छ तर त्यो अर्कै जुन भाव जुन मिठास र जुन कुरोहरू छ जुन चाहिँ भगवान् श्रीकृष्णले अर्जुनलाई दिनुभएको उपदेश यथार्थ जुन चाहिँ भाषा थियो त्यो भाषा चाहिँ त फेरि बुझ्ने त कमी मात्रै भयो किन भन्दाखेरि हामीले त्यसरी पढ्नलाई चाहिँ पाउँदा पनि पाएन त्यसैले त्यो एउटा संस्कृत पढाइएन कि भन्ने चाहिँ एउटा त्यो चेताएको छ अब आशा गरौँ भने चाहिँ हामी बिस्तारै गर्न पनि सक्छौँ दोस्रो कुरो हामीले यो नैतिक शिक्षा भन्ने चाहिँ झिकेर जुन चाहिँ पहिला विद्यालयहरूमा पढाइ हुन्थ्यो नैतिक शिक्षा झिक्यौँ त्यो नैतिक शिक्षा झिकेपछि पनि अनि हामी चाहिँ धेरै कुरोहरूलाई चाहिँ पछि परेकै थियो समाजप्रति परिवारप्रति राष्ट्रप्रति हाम्रो चाहिँ नि माया ममता हाम्रो प्रेम र हाम्रो समर्पण त्यो चाहिँ कम भयो कि क्या हो र हामी चाहिँ नि प्रत्येक कुरोमा चाहिँ नि नकारात्मक हिसाबले चाहिँ नि प्रत्येक कुरोमा चाहिँ नि भित्रमै मात्रै कुरो गर्ने त्यो भयो कि क्या हो जस्तो पनि त्यो चेत पनि कता कता आएको छ त्यसैले यसलाई पनि ल्याउन सक्यो भनेदेखि बिस्तारै शिक्षा क्षेत्रबाट नै हो शिक्षाबाटै शैक्षिक क्षेत्रबाटै बालबालिकामा नै त्यो बालबालिकाकै तहबाट त्यो चेतना जागृत गर्न सक्यो चेतना भर्न सक्यो भनेदेखि अनि बिस्तारै त्यसबाट चाहिँ नि प्रगति उन्नति हुँदै जान्छ भन्ने सोच चाहिँ आएको छ त्यसैले यो कुरोहरूमा मेरो तर्फबाट पनि बेला बेलामा आजकल चाहिँ लेखाउँछ मैले गर्ने दिन्छु अब किताबको कुरो गर्दाखेरि मैले अघि नै निवेदन गरेँ लगभग शून्य ज्ञान भएको एउटै मात्रै हरफ कण्ठ भएको चाहिँ त्यही नै हो फेरि कर्म निर्वाधिकार जस्तै
विशेष गरी म पक्कै नै धेरै समय लिने छैन मलाई एउटा कुरा के हो निवेदन गर्न मन लागिरहेको छ भने पूर्वोक्त मित्रहरूले पनि आज्ञा भइसक्यो विशेष गरी तपाईँ हामी आज यो 5160 औं गीता जयन्तीको यो पावन अवसरमा हामी उपस्थित हुने सौभाग्य पाएका छौँ र यसमा अर्को पनि कुरा हामी कामी र अर्को सौभाग्यशाली बनेका छौँ भने गीता मन्दिरले आज स्वामी महाराजलाई पाएको छ महामण्डलले स्वर महाराजज्यूलाई पाएको छ यो तपाईँ हामी गीता प्रेमी धर्म संस्कार संस्कृति रीतिरिवाज र आफ्नो संस्कारलाई जीवन्त पार्नुपर्छ मुटुभन्दा पनि बढी प्यारो माया गर्ने व्यक्तिहरूको लागि यो ठुलो अवसर छ यहाँहरूलाई यो कुरा पनि म निवेदन गर्न चाहन्छु यदि हामीले छलछाम कर्कपट धर्म पनि गर्न थाल्यो भने हामीलाई भोलि यो प्राण गएपछि बहुत नराम्रो किसिमको हामीलाई जघन्य कष्ट पर्नेछ यो सबैले बुझ्दा हुन्छ बुझ्नु पनि पर्दछ यसैले गर्दाखेरि ईश्वरानन्द महाराजलाई म यतिखेरि सम्झिन्छु उहाँले जुन कालखण्डमा नेपालको चारवटा ठाउँमा बनाउने सन्दर्भमा यहाँ पनि बनाउनु भयो र उहाँले यो बनाउँदाखेरिमा कुन किसिमको सोच विचार राखेर बनाएको खिया थियो होला हामीले एकछिन कल्पना गर्नुपर्दछ अत आज गीता जयन्तीको सम्बन्धमा आज देशमा विभिन्न प्रकारका टुक्रा टुक्रा रूपले मान्छेहरूले गीता मनाइरहेका छन् तर आज यो गीता मन्दिर एउटा ब्रह्मलिङ्ग स्वामीको जुन हामीलाई सुम्पिन भएको यो नासो यदि हरेक दिमाग नेपालीले दिमागमा समझदारी काम जिम्मेवारी हृदय इमान्दारीपूर्वक धर्म संस्कृतिलाई जुधारु राख्नको लागि गीता मन्दिरसँग यदि हामीले जोडाएर यो गीता जुन किसिमको जयन्तीलाई सबैलाई एक ठाउँमा एउटा छाताभित्र ल्याउनको लागि म विशेष गरी यो समितिलाई म निवेदन गर्न चाहन्छु भगवान्लाई साक्षी राख्दै किनकि नेपालको सबभन्दा महत्त्वपूर्ण महामण्डलेश्वर आज गीता मन्दिरले पाएको छ यहाँ हजुर हामीलाई हाम्रो लागि सौभाग्य कुरा हो यहाँ हाम्रा उपाध्यक्षमा हाम्रा यति ठुलो विद्वान वेदान्त विद्वान गुरु हुनुहुन्छ त्यसै गरी विभिन्न प्रकारका समितिका मित्रहरू हुनुहुन्छ र कुरो के छ भने अवसर आउँछ पर्खिँदैन हामी धेरै आफू जान्ने मात्र भएर काम लाग्दैन जबसम्म जीवनमा हामी उतार्न सक्दैन त्यसैले म पुनः यहाँहरूमा के निवेदन गर्न चाहन्छु भने हामीले कमसेकम गीताको महत्त्व लागि हामी सबैजना हुन त हामी अत्यन्त न्यूनतम रूपमा उपस्थित भइरहेका छौँ तर यति यो उपस्थित हुन हुने होइन मलाई थाहा छ पहिलोपल्ट महाराजले तल जुन किसिमको विशाल कार्यक्रम गरिरहेको थियो यो हाम्रै कमजोरी हो किनकि त्यतिखेर हामीहरूले जति राम्रोसँग यदि गर्न सकिएको थियो भने सायद आज यो कार्यक्रम त्यही ठाउँमा बन्थ्यो होला यो मलाई थाहा छ हामीले बुझ्नुपर्दछ सन्तहरू भनेको तपाईँ हाम्रो एउटा स्वभावको स्वरूप हुनुहुन्छ गर्नुपर्ने हजुर हामीले गर्नुपर्दछ त्यसैले गर्दाखेरि बाँकी दिनमा हजुर हामीलाई यो एउटा भावना आओस् दिमागको समझदारी कार्य जिम्मेवारी हृदय इमान्दारीपूर्वक किनभने एक दिन हामी नाङ्गै आएका छौँ एक दिन नाङ्गै जानुपर्दछ हामी केवल आदर्शका कुरा मात्रै गरेर हुँदैन यो समाजमा हामीलाई हाम्रा पूर्वजहरूले जुन धर्म संस्कृति सम्पदाको बारेमा हामीलाई सुम्पेर जानु भएको छ त्यसलाई हामीले राम्रोसँग संरक्षण गर्न सकेनौँ भने भोलि हामी यसको भागी के हुनेछौँ निश्चय नै हामीलाई एउटा पश्चाताप पर्नेछ त्यसैले त्यो कसैले नहोस् मलाई लाग्छ अहिले पछिल्लो समयमा गीता मन्दिरको समितिले बहुत राम्रो काम गरेको छ मलाई खुसी पनि लागेको छ र मलाई एउटा कुरा यहाँहरूमा आज निवेदन गर्न मन लाग्दछ किनकि स्वामीजी यहाँ पदार्पण हुनुभन्दा अगाडि करिब करिब गीता जयन्तीको दिन यहाँ खाली हुन्थ्यो र हामीलाई लाग्यो यो ठाउँमा यदि निरन्तर गीता जयन्ती हुनुपर्छ भन्ने लागेर लगभग 10-12 वर्ष अगाडिबाट हामीले यहाँ आएर गीताजीको रथयात्रा गरेको कुरा यहाँहरूमा यहाँहरूलाई अवगतै छ र म के निवेदन गर्न चाहन्छु भने यदि हाम्रो जीवनलाई भोलिका दिनमा राम्रो अध्यायमा पुर्याउनु छ भने हजुर हामीले यो गीता मन्दिरमा कमसेकम यहाँ विभिन्न प्रकारको साना साना कार्यक्रमहरू विभिन्न ठाउँमा भएको कुरा मलाई जानकारी आएको छ तर एउटै यदि गीताको कार्यक्रम हुन्छ भने जुन ईश्वरानन्द महाराजले जुन किसिमको परिकल्पना गरेर यहाँ प्रारम्भ गर्नु भएको छ आज हामीले महाराज महामन महाराज हामीले पाएका छौँ र सबैको यत्न होस् सबैको प्रयत्न होस्
दिमागमा समझदारी कार्यक्रमहरु हेर्दै इमानदारी पूर्वक एउटा विशाल कार्यक्रम गीता जयन्तीको कार्यक्रम ध्यान गर्नको लागि समितिका सर्दिय जनहरुलाई पनि विशेष निवेदन गर्न चाहन्छु किनभने हामी यदि कसैलाई यदि कोही उता फर्केको छ भने हामीले बोलाएछौं हामी पनि फर्किन बाध्य हुन्छ त्यो सिद्धान्त हो तर धर्म पनि त्यसैले गर्दाखेरि जो हुन् जो जुनको संस्कार संस्कृतिमा हुन् तर हाम्रो हिन्दू हुन् हामीले यो कुरा पनि बुझ्नु पर्दछ त्यसैले यो किसिमको शक्ति यो किसिमको सामर्थ्य अहिले गीता मन्दिरले पाएको छ किनकि आज हामीले महाराजलाई पाएका छौं तर हजुर हामी एउटा ऊर्जाशील बनेर समाजमा अलिकति प्रतिकूल अवस्था पनि हामीले हावा चलिरहेको थाहा छ र यो अवस्थालाई सदुपयोग गर्दै कुनै कुनै चाहिँ नराम्रो कुरालाई पनि राम्रो कुरामा परिणत गर्न सकिन्छ यदि हामीले त्यसको ख्याल गर्न सक्यो भने भन्ने त्यो शक्ति त्यो सामर्थ्य त्यो ऊर्जा हामीलाई माताले प्रदान गर्नुहोस् भन्ने कामना गर्दै म यी शब्दले उपसमाप्त गर्छु धन्यवाद देवघाट क्षेत्र विकास समितिको भूतपूर्व अध्यक्ष भएर पनि उहाँले देवघाट क्षेत्र विकासलाई विकास गर्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र म आदरणीय दाजु देवेन्द्र प्रसाद उपाध्यायजीलाई आफ्नो सार्वजनिक विचार राखि दिनुहुन म सादर अनुरोध गर्दछु गीताको यहाँ चर्चा छ गीताले पनि कति कार्यक्रम छ यही सम्बन्धमा मलाई एउटा कुरा सम्झना भन्न मन लाग्यो गीतामा चाहिँ भगवान् कृष्णले यदा यदा धर्मस्य ग्लानिः भवति भारत अभ्युत्थानम् अधर्मस्य तदर्थानम् सृजाम्यहम् यसको अर्थ पनि तपाईँले बुझ्नुहोस् यदा यदा धर्मस्य ग्लानिः भवति त्यही धर्मको ग्लानि त्यतिखेर धर्मको उत्थानका निमित्त साधुको रक्षाका निमित्त पृथ्वीमा अवतरण लिन्छु भन्छ भगवान् कृष्णले धर्मको उत्थान हुँदो रहेछ गीताद्वारा भगवान्ले गीतामा कबुल गर्नु धर्मलाई फल भएको बेला म आउँछु भन्नु भगवान् प्रार्थना त हजुर अब चाँडै आउने बेला किनभने हामी कहाँ त कस्तो छ मलाई एउटा म नबुझेर त्यसलाई नसम्झेर हाम्रो देश त धर्म निरपेक्ष भन्ने राजनीति गरे होइन हाम्रो देश धर्म निरपेक्ष हो धर्म निरपेक्ष भनेको के अर्थ पनि जान्दिन तर यहाँ धर्म निरपेक्ष शब्दको अर्थ मैले के राख्छु व्याकरण अनुसार भने निर्गतो धर्म निर्गतो धर्मस्य अपेक्षा यसमा छ धर्म निरपेक्ष जसलाई धर्मको खाँचै छैन त्यो धर्म निरपेक्ष हो तपाईँ भन्नु जसलाई धर्मको खाँचै छैन त्यसको धर्म निरपेक्ष हो राज्यले हामीलाई त्यो भन्छ तर हामीले यसको कुरा धेरै गर्छौँ यसलाई फेरि सक्नु जसलाई धर्मको खाँचो छैन त्यो धर्म निरपेक्ष हो धर्मको खाँचो नहुने धर्मशाला छ हामीले धर्मशाला बनाइदिएको छ तर हामी त्यो धर्मलाई फिर्ता लिने हो कि होइन हाम्रो धर्म हाम्रो सुरक्षित हुनुपर्छ भन्ने किन भन्नु त्यो अवस्था हाम्रो छ त्यसो त हामी धर्म भिन बनाइएका छौँ धर्मशाला बनाइएका छौँ यदि होइन यसको अर्को अर्थ हामी सोधौँ अर्को कुनको अर्थलाई सबै धर्मलाई समान दृष्टिकोण राख्ने यसको अर्थ हो कुन व्याकरण अनुसार त्यो अर्थ हो कुन चाहिँ शास्त्र अनुसारको अर्थ हो कुनको पनि धर्मको अर्थ तर कुनै कुन शब्दको अर्थ त्यसको अर्थ छ हामीले सोध्यौँ त्यसको जवाब पनि हामी पाइनौँ तर यसैले आज यदा यदा धर्मस्य गाई भगवती भारत अभ्युत्थानम् अधर्मस्य तदात्मनम् चिन्ताम्यम् भन्ने भगवान् श्री कृष्ण परमात्मा हुनुहुन्छ उहाँ आएर हामीलाई यहाँ चाहिँ उहाँको वचन अनुसार अब उपस्थित हुनु पऱ्यो भन्ने भन्न बाध्य छौँ होइन भने यो देशका शासकहरूले अब उनको धर्म जसुकै होस् हामीले ओङ्कार परिवारभित्र छन् भन्ने कार्य आज ओङ्कार छोडेर अन्यत्र मात्रै गयो हामीले अब हाम्रो केही लागेन तर धर्मको रक्षाका निमित्त उनीहरूको दायित्व हो कि
हाम्रो देशका उनीहरू कंकाल परिरहेको हुन्छ के पनि हो आज उनीहरू नेत्र भइ गयो त्यसो भए नेपालको धर्मको रक्षा नहुने अवस्था आउने हो भने तपाईँ हामीहरू रमिते बोल्न सक्दैनौँ यति कुरा हाम्रो आत्मसाक्षी राखेर भन्नुपर्छ हाम्रो स्वामीजीहरू हाम्रो देशका विद्वानहरू समस्त विद्वानहरूलाई हामी निवेदन गर्न चाहन्छौँ कि हामी आत्मरक्षाका निमित्त पनि हामी आखिरमा समस्त ब्राह्मण जातिहरू क्षेत्रीहरू वैश्यहरू शूद्रहरू सम्पूर्ण यहाँ पशुदान भन्न हामी यो भन्ने भावना विवश हो किनभने धर्मको हाम्रो हनन भइरहेको छ धर्मको खलल बनाइरहेको छ धर्मको अरक्षित छ त्यसो हुँदा धर्म रक्षित रक्षित भइरहेको छ धर्मको रक्षा गर्न हान्ने भए हामीलाई धर्मले कोही रक्षा गर्छ धर्मको रक्षा गर्न सकिएन भने हामीलाई कसले रक्षा धर्म रक्षित रक्षित धर्म सुरक्षित भयो भने त्यसले हामीलाई रक्षा त्यसो हुँदा हाम्रो के धर्म जुन धर्म जुन धर्मले के सिकाउँछ जुन धर्मले आत्मबोध सिकाउँछ परमात्मा र ममा केही फरक छैन भन्ने बुद्धि सिकाउँछ तपाईँलाई थाहा छ यो हाम्रो धर्मले के सिकायो भगवान् मर्यादा पुरुषोत्तम भगवान् रामचन्द्रले भगवान् मर्यादा पुरुषोत्तम भगवान् रामचन्द्रले जुन जतिखेर चाहिँ राज्यारोहण गर्नुभयो राज्यारोहणमा ठुलो सभा छ ठुलो सभा हुँदाखेरि उहाँको मनमा लाग्यो यहाँ मलाई चाहिँ सभा हेर्न आउनुहुन्छ यिनी सभा देख्न आउनु मान्छेहरूले आखिरी मलाई चाहिँ राजा भने आउनु कसै कसैले ज्ञानी भने आउनु कसैले रमन्ते योगी नस्मृति राम जसलाई सम्झेर योगीहरू त रमाउँछन् भने भगवान् राम त त्यस्तो हुनुहुन्छ भनेर सोचे होला त प्रत्येक सोचाइले मैले कसैले ठिक हुँदैन कसैले राजा भनेपछि ठाडसँग सेना राख्नुपर्छ भन्ने सोचे होला त्यो सबैको चित्त बुझाउनु कसरी भगवान् राम मनमा सोच्नुभयो सत्य सत्य होइन त्यो देख्नुभयो आफ्नो पाउ गाई हेर्नु हनुमानलाई हनुमानलाई देख्नु विश्वास गर्छु ओ भगवान् तिमी को भन्छु रामले हनुमानलाई आकाशी तिमी को भन्नु भनेपछि दर्शक दीर्घाका मान्छेले के भन्छ हेरे कुचीको खतरनाक रामको सिंहासनमा गइसकेपछि आफ्नै सेवकलाई लङ्कामा पुगेर फेरि भोकेर लिएर आउने लङ्कामा सीताजी पत्ता लगाउने हनुमानलाई त होस् भन्नु हो भने बाहिरकाले त्यही त भन्ने आखिरमा हनुमान जरै पुग्छु जरै पुग्दैन हनुमानले परमात्मा भगवान् रामको अभिवादन गर्दै समानलाई पनि अभिवादन गरेर भन्नु हो राम त नै भन्नु उहाँले के भन्नु उहाँले भनेको कुरालाई सम्झिने प्रयास गर्नु उहाँले के भन्नु हे भगवान् देह बुद्ध्याम जीव बुद्ध्या देह बुद्ध्याम जीव बुद्ध्यांसक वस्तु तस्तुमेवामती हे भगवान् शरीरको विचार सुन्नुभयो शरीर धान्यो भने शरीरलाई हेरेर सुन्नु भएको हो भने तपाईँको दास हुनु म मेरो पनि मेरो पनि पाण्डव हो कि शरीर तपाईँको पनि पाण्डव हो कि फेरि अनि तपाईँ बाँधको छोरा म चाहिँ बाँधको छोरा त्यसो त म बाँधन सराइएको भएर तपाईँ त्यहाँ सेवा गरिरहेको हो शरीरको दृष्टिकोणले हेरिदियो भने तपाईँ मानव छरी म बाँधव छरी दुइटा देह बुद्धको दास हो होइन जीवात्मा र परमात्माको विचारले सोध्नुभएको जीवात्मा परमात्मा भनेर सोध्नुभएको भने सम्पूर्ण जगत परमात्मा भन्दा भिन्न छँदै छैन त्यसले ईश्वर अंश हो सर्त त्यसैले तोधै तो तपाईँकै अंश हो जीव बुद्धा तोदंश हो अन्त जीव बुद्धा तोदंश जीव र आत्माको दृष्टिकोण हेर्नु भने आत्माहरू रहनु तपाईँलाई के त्यो एउटा कण अंश म फरक होइन साँच्चै सुन्नुभएको भगवान् रामचन्द्र भने साँच्चै सुन्नुभएको भने म राम हुँ भने भावना हनुमानले आफैले छाती कुटेर भने म राम हुँ यो कुरामा दिउँ राख्छ संसारमा एउटै ईश्वर भन्नुहरू त्यही पनि छ
अनि भन्नी तत्व सिक्यो नि गीता गीता भन्दा अन्यत्र गएर परम बोध गराउँदै गर्छ जीवात्मा र परमात्माको एकता गर्न गरिन्छ गीतामा गीतालाई अन्यत्र गर्छ नि त्यसो त्यस कारण यसै गीताबाट अर्को के आयो भने वसुदेव कुटुम्बको भावना आउने गीताबाट गीताबाट जुन कर्मयोग ज्ञान योग भक्ति योग आदिहरू आएको पनि छ त्यसलाई श्रवण वद श्रवण मनन नीति ध्यान आएको पनि गीताबाट हामीले सुन्छौँ गीता हामी पढ्छौँ त्यसबाट हामीलाई बोध हुन्छ त्यसपछि हामी त्यसैलाई मनन गर्छौँ अनि त्यसपछि हामी त्यसैबाट फेरि ज्ञान प्राप्त गर्छौँ र मुक्ति हुन्छ किन गीता त्यसको वस्तु हो हामीले गीतालाई अध्ययन गऱ्यौँ गीतालाई हामीले कमसेकम पाठ गर्ने भानीमा छौँ गीतालाई कमसेकम हाम्रो बालक गर्ने सुन्ने उनीहरूले पढ्ने भयो भने अवश्य पनि हाम्रो जीवन चाहिँ सुखमय बन्न सक्छ विदेशीहरूले आज विदेशीहरूले गीता पढाएको छ तपाईँले देख्नुभयो होला सम्पूर्ण चाहिँ यो जुन चाहिँ पाश्चात्य देशका जसलाई हामी अग्रे भन्छौँ गोरु सङ्ग उनीहरू उनी सबै राजे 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 किन हरे हरे भन्नुभयो करोडौँ छन् त्यो सबै तर हामी त्यही राजे राजे छोडिरहेका छौँ त्यही कृष्ण कृष्ण हामीले छोडेका छौँ त्यसले हाम्रो मनमा आउँछ हरे राम हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे हामी नै परमात्मा हामी नै रामका अनि हामी भगवान् कृष्णका तपाईँलाई फेरि राम भन्दा कृष्ण भन्दा शिव भन्दा भिन्न भिन्न त सबै एउटै हो परमात्मा परमेश्वर भगवान् एउटा एकको ब्रह्म द्वितीय नास्ति भएर सिकाउनु पनि यही है एकको ब्रह्म द्वितीय नास्ति एउटै हो जीवात्मा अथवा त्यो परमात्मा दुईवटा तिनवटा छैनन् भनेर सिकाउनु पनि त्यही हो त्यसको गीतालाई तपाईँले पनि पढ्न थाल्नु कुनै गीताको चाहिँ कार्यक्रमहरू तपाईँको भाग्यमानी हुनु त्यो क्षेत्रमा चाहिँ गीता पनि छाप्नु यसको परिस्थानमा जानु हुनुहुन्छ तपाईँको बडो भाग्यमानी हुनुहुन्छ त्यसैले तपाईँको भाग्यप्रति हामीलाई पनि लोभ लाग्दछ तपाईँको भाग्यले हामीलाई पनि छुट्नु सकोस् आज सबै हामी यहाँसम्म आयौँ त्यसैले अबको चाहिँ गीता गीता अध्ययन संस्थान छ यो गीता अध्ययन संस्थान यो चाहिँ साँच्चै हाम्रा युवा विद्यार्थीहरूलाई गीताको प्रवर्तन दिएर गीता पढ्न गीता पढाउन उनीहरूलाई चाहिँ हामीले प्रेरित गर्न सकौँ र यहाँ फेरि अभिभावकहरूले गीता अध्ययन गर्न पनि हुन्छ तपाईँहरूबाट आफ्नो सन्तानलाई प्रेरणा दियोस् यसैले त्यसपछि नै हाम्रो जुन मनोकांक्षा हाम्रो आकाङ्क्षा भन्दा विभिन्न आकाङ्क्षाहरू त्यो आकाङ्क्षा हामीले लिएर आएका छौँ त्यो आकाङ्क्षालाई पूर्ण गर्छ आकाङ्क्षालाई पूर्ण गर्ने एउटै प्रभावको परमेश्वर भगवान्को गीता दर्शन हो गीता भगवान्ले दियो हामीलाई अलिक साँच्चै रूपमा गीतालाई कसरी सोध्नु भएको तपाईँको कुरा भइसकेका छन् अब हाम्रो अन्तिमतिरको औषधि के छ हामी त औषधि खान्छौँ ट्याब्लेट खान्छौँ के खान्छौँ त त्यति गरेका छौँ तर औषधि त के हो हाम्रो गीता गीताको अध्ययन गरेर मुक्ति प्राप्त गर्नु पऱ्यो भने औषधि बल्ल भयो फेरि न पुनर्जन्म त्यति फेरि जन्म पनि दुःख पनि मन गर्ने यस्तो अवस्था धान्न पर्ने गीता हो त्यसो त गीतामा हामी समस्तको ध्यान पुगोस् र गीता पढ्नुपर्छ र पढाउनुपर्छ भन्ने भावना सम्पूर्ण आमा बहिनीहरू दाजुभाइ बुवाहरू सबैमा आओस् यही प्रार्थना भगवती यो गीता मन्दिरमा प्रार्थना गर्दै स्वामी महाराजको श्री चरणमा चरणाङ्गमा नमन गर्दै समस्त कुरोहरूमा नमन गर्दै केही शब्दलाई श्रीमद् भगवद् गीता ब्रह्मसूत्र र उपनिषद् आदि यस्ता अत्यन्तै आध्यात्मिक ग्रन्थमा आधारित भएर सत्सङ्गात्मक अनुष्ठानलाई सफलताको बिन्दुमा पुर्याउनका निमित्त दत्त चित्त भएर राख्नु भएको छ युवा सन्त अमृतानन्द गिरी महाराजलाई तेजस्विनावधीतमस्तु मा विद्विषावहै ॐ शान्ति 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 अजगायस्य भटस्य अध्यक्ष परम पूजनीय गुरु महाराज श्री
एवं मनसासीन अन्य विद्वत परेण्य ज्येष्ठ श्रेष्ठ गुरुजनहरू आज गीता जयंती को इस पावन अवसर में हामी यहाँ उपस्थित भएका छौं। गीता जयंती भगवान श्री कृष्ण द्वारा अर्जुनलाई निमित्त बनाएर दिएको अत्यंत सारगर्भित आध्यात्मिक उपनिषद प्रवचन को संग्रह हो। उपनिषदहरुको सारलाई संक्षिप्त गर्दै भगवान श्री कृष्णले अर्जुनलाई भगवत गीता उपक्षेत्रमा सुनाउनु भएको थियो। जसको सन्दर्भमा श्रीमद् भगवत गीताको महात्म्यमा बताइएको छ, मल निर्मोचनम पुंसाम जलस्नानम दिने दिने। हामी बिहान बिहान उठ्छौँ, प्रातः काल उठेर स्नान गर्दछौँ, नुहाइसकेपछि शरीरको जो मल हो, स्थूल शरीरको मल, त्यो प्रतिदिन हामीले पखाल्ने गरेका छौँ। तर आन्तरिक जो हाम्रो सूक्ष्म शरीर छ, यो सूक्ष्म शरीरको मल भने बिहान बिहान नुहाउनाले पखालिँदैन। बाहिरी शरीरको मैलो त पानीले पखालिदिन्छ, तर भित्री मनको जो मैलो हुन्छ, अविद्या कामना कर्म आदि यस्ता मलहरू छन्, यी मलहरूको प्रक्षालन गर्नको लागि जलको आवश्यकता पर्दछ। त्यो जल बाहिरी जल होइन, आन्तरिक अमृत जलको आवश्यकता पर्दछ। त आन्तरिक जो अमृत जल हो, त्यो अमृत जल भनेको श्रीमद् भगवत गीता नै हो। सकृत गीताम भसि स्नानम संसार मलनाशन। गीता रूपी अमृत जलमा स्नान गर्नाले संसारमा जन्म लिनु परेको यो जो मल हो, संसार मल हो, यो मलमा जो जन्म लिनु परेको छ हामीलाई अविद्याको अधीन भएको कारणले गर्दा, यो मल निश्चित जो निस्सार भएर नष्ट भएर जान्छ यदि श्रीमद् भगवत गीताको अमृत जलमा स्नान गर्छौँ भने। यसरी भगवान श्री कृष्णले यो अमृत जल समुद्र समान आप्लावित गराइदिने, समग्र मानव समाजलाई आप्लावित गराइदिने यो गीता रूपी अमृत जललाई अभिसिञ्चित गर्नुभएको छ यो संसारका नर मनुष्यहरूको कल्याणका लागि। हामीले पनि त्रिदिवसीय यो सम्मेलनमा उपस्थित रही प्रतिपल भगवत गीताका दिव्य वचनहरूलाई पान गर्दै यहाँ उपस्थित हुनुहुने सद्गुरुहरूको मुखारविन्दबाट निश्चित हुने दिव्य अमृतलाई पान गर्दै हामीले आफ्नो जीवन धन्य बनाउनेछौँ। भगवान श्री कृष्णले अर्जुनलाई गाईको पाछो चाहिँ मान्दै, अर्जुनले जब भगवान श्री कृष्णसँग प्रश्न राखे, प्रश्न राखिसकेपछि भगवान श्री कृष्णले उपनिषद्को सार सङ्ग्रह गर्दै सुनाउनु भएको गीता हो। र पार्थो वत्सः सुधीर भोक्ता दुग्धम गीतामृतम महत्। अर्जुन बाछा जस्तै हुन्, जसरी गाई दुहुँदाखेरि बाछोले पहिले गाईको गाईलाई पगार्नु पर्दछ, त्यसपछि मात्र दुग्ध आउँदछ, दुग्ध निस्रित हुन्छ। यसै गरी अर्जुनले यदि प्रश्न नराखेका भए, अर्जुन यदि विषादग्रस्त नहुन्थे भने, विषादग्रस्त हुँदैनथे भने अवश्य पनि भगवान श्री कृष्णको मुखारविन्दबाट यो गीता रूपी अमृतको प्रवाह हुँदैनथ्यो होला। तसर्थ पार्थ पृथानन्दन अर्जुन बाछा जस्तै हुन् भने भगवान श्री कृष्ण दुग्धा हुनुहुन्छ, गोपाल नन्दन भगवान श्री कृष्ण गाई दुहुने, उपनिषद रूपी गाईलाई दुहुने व्यक्ति हुनुहुन्छ। उहाँले यसरी त्यो उपनिषद रूपी गाईलाई दुएर सार जो अमृत दुग्ध जो हो, त्यो अमृत दुग्धलाई संसारलाई प्रदान गर्नुभयो। सुधीर भोक्ता र संसारमा सुबुद्धिशाली मनुष्यहरू, बुद्धि एउटा कुबुद्धि र अर्को सुबुद्धि हुन्छ, सुबुद्धिशाली मनुष्यहरूले मात्रै यस किसिमको दुग्ध अमृत पान गर्न सक्दछन्। अन्य कुबुद्धि भएका मनुष्यहरूको लागि यो अमृतको लाभ हुँदैन। यसरी सुबुद्धिशील सुधीहरूले नै यो अमृत दुग्ध पान गरेर आफ्नो जीवनलाई सार्थक बनाउँदछन्। यसरी श्रीमद् भगवद् गीताको प्रवाह यस संसारमा भयो। आज जुन गीता मन्दिर सभामा हामी उपस्थित छौँ, महामण्डलेश्वर पूजनीय परम वन्दनीय स्वामी ईश्वरानन्दजीद्वारा स्थापित भएको र
आज यो यस सरस्वती अखाडाका परम पूज्य महाराज श्री जो स्वयं अध्यक्ष हुनुहुन्छ उहाँको सान्निध्यमा पुनः गीता अध्ययन मण्डल द्वारा यसरी गीता सभाको आयोजना गरेर सम्मेलनको आयोजना गरेर भगवत गीताको प्रचार प्रसारमा मुख्य भूमिका निभाइरहनु भएको छ यसमा हामी पनि सहभागी बनेका छौं देशको पनि अवस्था यतिखेर हामी सबैलाई थाहै छ धर्मको अवस्था पनि हामीलाई थाहै छ हामीले आफ्नो धर्मको रक्षा गर्यौं भने धर्मले रक्षा गर्दछ भन्दै हुनुहुन्थ्यो पूर्ववक्ता जी त हामीले यसरी आफ्नो धर्ममा अग्रगण्य भई अग्रसरित भई लागेर आफ्नो धर्मको रक्षा गर्नका लागि गीता अध्ययन अवश्य गर्नुपर्ने हुन्छ यिनै शब्दका साथ म आफ्नो दुई शब्द यही विश्रान्ति गर्दछु र अब म यसै गरेर यही मञ्चमा आसीन हुनुभएका विद्वान सन्त स्वामीजी अद्वैतानन्द गिरिजी महाराजबाट हामीहरू अत्यन्तै सुपरिचित छौँ र उहाँका जुन विचारहरू हुन् उहाँका जुन अत्यन्तै शास्त्रीय जुन शास्त्रीय जुन अध्ययन छ उहाँको अत्यन्तै गम्भीर र वास्तवमा शास्त्रको मर्म के हो भन्ने कुरालाई छोटो समयमा पनि उहाँले दिँदै आउनुभएको छ र अहिले पनि उहाँले यो समयको भावबन्दीलाई मध्यनजर गर्दै गीताको महत्त्वपूर्ण पक्षलाई छोटो समयमा तपाईँ हामी सामु पस्कदै हुनुहुन्छ स्वामी अद्वैतानन्द गिरिजी महाराजलाई म यो माया हस्तान्तरण गरिरहेको छु र विराजमान हुनुभएको श्री गुरुचरणमा वन्दना गर्दै अन्य उपस्थित विद्वानहरूमा यथायोग्य हार्दिकता गर्दै म छोटो समयमा गीता सम्बन्धी विवेचना वास्तवमा गीताको आरम्भ अतिवाद विरुद्धको लडाइँ थियो जो पारिवारिक अतिवाद धार्मिक अतिवाद राजनैतिक अतिवाद बलले बुद्धिले र सत्य प्रतिज्ञामा रहेका अतिवादहरू यी सबै अतिवाद विरुद्धको लडाइँ थियो गीता भगवान् श्री कृष्णले गीतामा सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज शब्दको उच्चारण गर्नुभएको छ बुझ्नेवालाले सर्वधर्मान् परित्यज्य यसको अर्थ आफ्नो पुर्खाको धर्म छोडेर अनि यथा इच्छा अनुसारको स्वार्थपरक धर्ममा लाग भन्ने अर्थ लगाउँछन् गीताको अध्ययनै नगरिकन गीतालाई पढ्दै नपढिकन त्यसको विवेचना पनि गर्छ गीतामा लेखिएका कुराहरू पारिवारिक द्वन्द्ववाद समाज प्रतिवाद विरुद्धको जो वास्तविक आयाम हो त्यसलाई व्यक्तिहरूले विचारै गर्दैनन् यदि हामीहरूले वर्तमान समयमा गीतालाई राम्रोसँग अध्ययन गर्ने हो भने यो समाजमा बढिरहेको विसङ्गति समाप्त हुन्छ समाज जुन दिशातिर जाँदैछ निरङ्कुश भएर हिँड्दैछ त्यसको अन्त्य हुन्छ वर्तमान समयमा धेरैजना व्यक्तिहरूले सामन्तवादको अन्त्य भन्ने कुरा गर्दछन् वेदमा वर्णन गरेको सामन्तवाद यदि अध्ययन गर्ने हो भने सामन्तवाद भनेको के हो भन्न ज्ञात हुन्छ जो व्यक्ति आफ्नो गल्तीलाई आफूले दण्ड दिन सक्दैन त्यो सामन्त हुन सक्दैन तपाईँ आफूले गरेको गल्तीलाई आफूले गरेको दण्डतालाई दण्डहीनतालाई समान गर्न सक्नुहुन्छ अन्त गर्न सक्नुहुन्छ भने बल्ल तपाईँ शासक बन्न सक्नुहुन्छ जसले आफ्नो गल्तीलाई लुकाएर अर्काको गल्तीलाई मात्रै देखाउँछ त्यो कहिल्यै समाजमा शासक हुन सक्दैन यो कुरा गीतामा प्रदर्शित गरिएको छ दुर्योधनको दण्डहीनता धृतराष्ट्रको पुत्रप्रतिको मोह विश्व पितामहको अतिवाद सत्य प्रतिज्ञता यी सबैका द्वन्द्वहरूले उत्पन्न भएको जो अतिवाद हो त्यसको खण्डन गीतामा गरिएको छ धर्मको अर्थ हामीमा रहेको सहजता हामीमा रहेको जो प्रेम हो हामीमा रहेको जो परमात्माप्रतिको अनुराग हो
त्यसलाई त्याग भन्नु पनि होइन धर्मको हत्याका स्वार्थपरक विवेचनाहरू हामीले बनाएका मूल्य मान्यताहरू हामीले मानिआएका परम्परा जो समाजलाई जोड्ने र टोड्ने कामहरू छ फुटाउने कामहरू छ त्यस्ता धर्मलाई छोड भनेको न कि शास्त्र सिद्ध र प्राकृतिक रूपले सहज रूपमा उपलब्ध हुने सबैका आफ्ना स्वाभाविक धर्महरू मनुष्यको धर्म पशुको धर्म पृथ्वीको धर्म यो धर्मलाई छोड्ने कुरा गरिएको छैन सम्भव पनि छैन यसकारण गीताको पहिले सम्यक अध्ययन गरेर त्यसमा भएका गम्भीरताहरूलाई बुझेर त्यसमा देखाएका नैतिक चरित्रहरूको अनुशीलन गरेर यदि अगाडि बढ्ने हो भने समाजले अवश्य नै सामाजिक भूमिकामा आफूलाई सहज रूपमा बाँच्ने कला विकास गर्दै जानेछ यही उद्देश्य परिपूर्तिका लागि हाम्रा गुरुहरूले आचार्यहरूले विद्वान महर्षिहरूले गीतामा धेरै चिन्तन गर्नुभएको छ हजारौँ संस्कृतका टिका छैन गीताका उपदेशन यति टिकाहरू कुनै ग्रन्थहरूमा लेखिएको छैन त्यस कारण गीताको जो गौरवशाली इतिहास छ गाथा छ त्यसलाई हामीहरूले अनुसरण गर्नुपर्छ ती ग्रन्थहरूको संरक्षण र अध्ययन मनन पनि गर्नुपर्छ र गीतालाई अझै अगाडि समाजमा सामाजिक भूमिकाको उत्तरदायित्व निर्वाह गर्नको लागि यसको पठन पाठन अध्ययन अध्यापन प्रचार प्रसारलाई अगाडि लैजाउनु पर्छ र गर्नुपर्छ भन्ने आशा छ आफ्ना दुई शब्दलाई म यही विराम गर्दछु नेपाल पञ्चाङ्ग निर्णायक समितिको अध्यक्षमा अध्यक्षको आसनमा बसेर पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने वरिष्ठ विद्वान प्राध्यापक डाक्टर रामचन्द्र गौतम गुरुजीलाई म सादर अनुरोध गर्दछु समय त अलिकति छोटो छ है पनि गीता मातालाई नमस्कार आज माता गीताजीको उत्पत्ति भएको दिन हो उहाँको प्रादुर्भाव भएको दिन हो आज मोक्षदा एकादशीको दिन आजै चाहिँ नि गीताको प्रादुर्भाव भएको हो र गीताको प्रादुर्भाव चाहिँ नि विशेष गरेर कौरव र पाण्डवको विवादको अवस्थामा परब्रह्म परमात्मा भगवान् श्रीकृष्णबाट प्रादुर्भाव भएको कुरा हो उहाँले गीता भनेको अर्जुनलाई उपदेश गर्नुभएको कुरा हो त्यसले उहाँले अब यो गीता चाहिँ नि हाम्रो यो आर्यावर्त क्षेत्रमा प्रादुर्भाव भएको हो गीतालाई सारा सम्पूर्ण शास्त्रको चाहिँ सार तत्त्व भनेर मानेछ हाम्रा शास्त्रकारहरूले हाम्रा ऋषिमुनिहरूले वेदको सार तत्त्व हो गीता भनेर पनि मानेछ अब गीताको यो विश्व ब्रह्माण्डमा चाहिँ नि गीताको प्रचार प्रसार भइरहेको छ हरेक भाषामा चाहिँ नि गीताको चाहिँ नि सुनवास गरिएको छ तपाईँको अङ्ग्रेजीमा पनि छ हिन्दीमा पनि छ हरेक भाषामा चाहिँ गीताको चाहिँ नि अनुवाद गीताको अर्थ गीताको चाहिँ नि महत्त्व गीताको महिमा तपाईँको यो चाहिँ अवर्णनीय छ अहिले गीताको महत्त्व चाहिँ नि वर्णन गर्न साध्य नै छैन किनभने त्यो हाम्रो आर्यावर्त क्षेत्र हो कि समुद्र खुबै पूर्व समुद्र पश्चिम अयो हरिवान्तरङ्गी यो आर्यावर्त मृदुला समुद्रदेखि पूर्व र समुद्रदेखि पश्चिमको विशाल भूभाग तपाईँको चाहिने दक्षिणमा चाहिने कन्याकुमारी र उत्तरमा चाहिने तपाईँको मानसरोवरदेखि चाहिने यो दक्षिणको विशाल भूमि चाहिने यो आर्यावर्त क्षेत्र हो त्यसमा पनि हाम्रो नेपाल त तपाईँको आर्य तपोभूमि सारा ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ हो यो अब यो यो चाहिने आर्यावर्तको शीर्ष स्थान मानिन्छ त्यो यज्ञ देशको रूपमा पनि साबित नै हो हाम्रा धर्म कर्मको प्रचार प्रसार गर्ने हाम्रा धार्मिक अनुष्ठान गर्ने धार्मिक यज्ञ गादी चाहिँ वैदिक सनातन धर्म
Kita gua katanya menentukan kasta teh, sebagai ini lagi penuh
भन्ने चाहिँ नि मेरो यही नै धारणा हो यही अनुसार चाहिँ नि हामी सबै अगाडि बढ्नुपर्छ नत्र भने हाम्रो चाहिँ नि यो हाम्रा धर्म कर्म संस्कार संस्कृतिहरूमा अशान्ति विकृति विसङ्गतिको कुराहरू पनि आइरहेछ यही सबै कुराहरूलाई जोगाउनलाई र यथावत रूपमा चाहिँ नि संरक्षण सम्वर्धन गरिराख्नुको लागि चाहिँ नि अब हाम्रा चाहिँ नि विशिष्ट चाहिँ नि विद्वान गुरुहरू अब वेदान्त शास्त्रका मर्मज्ञ चाहिँ प्रकाण्ड विद्वान हाम्रो भवानी गुरु हुनुहुन्छ हाम्रो त्यस्तै चाहिँ नि यो बाबु चाहिँ नि कन्डिराज देवपाली बाबु हुनुहुन्छ हाम्रा चाहिँ नि अब यो तपाईँको यो निवृत्ति मार्गमा लाग्नुभएका परमार्थ चिन्तनमा लाग्नुभएका हाम्रा यस्ता चाहिँ नि ऋषिकल्प चाहिँ नि हाम्रा चाहिँ स्वामीजी हुनुहुन्छ यहाँ तिनजना परिवारदेखि लिएर है अवश्य स्वामीजीहरूले पनि अलिकति हाम्रो धर्म कर्म संस्कार जोगी संस्कार संस्कृति जोगाउनुको लागि र हाम्रो गीता जस्ता शास्त्रको संरक्षण सम्वर्धनको लागि साथै जाने अब कसरी अगाडि बढ्ने हो भन्ने कुरा यस्तै प्रचार प्रसार गरेर यस्तै चाहिँ नि सबगोष्ठीहरू गरेर यसैमा चिन्तन मन्थन मनन गरेर नै जोगाउनु पर्ने होला भन्ने जस्तो लाग्छ मलाई अब यसमा चाहिँ नि सबै हामी चाहिँ नि लागि परौँ गीताको चाहिँ नि एउटा महत्त्व महिमालाई बुझेर अगाडि बढौँ यति नै भन्दै मलाई चाहिँ नि यो अन्त्यमा अब यो के मलाई यहाँ बोलाएर केही शब्द बोल्ने अवसर दिनुभएकोमा आयोजक मित्रहरूलाई म बेलायत धन्यवाद दिँदै केही शब्द चाहिँ म यहीँ टुङ्ग्याउँछु धन्यवाद धन्यवाद विशेष गरेर हामी सबैका आदरणीय पूजनीय वन्दनीय व्यक्तित्व श्रीमत् परमहंस परिप्राजकाचार्य श्रोत्रिय ब्रह्मनिष्ठ महामण्डलेश्वर आचार्य डाक्टर आत्मानन्द गिरी महाराजका श्री चरणमा सादर निवेदन गर्दै म यो ध्वनि यन्त्र आशीर्वचन प्रदान गर्नका लागि म अनुरोध गर्दछु सवीर्यं करवामहे तेजस्विनावधीतमस्तु मा विद्विषावहै ॐ शान्ति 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 पञ्चस्त विद्वान् डाक्टर् रामचन्द्रजी भगवान् प्रसाद कतिवडाजी टुङ्गिराजी रामचन्द्रजी त्यस्तै मेरा प्रिय शिष्य स्वामी अद्वैतानन्द गिरीजी अर्का शिष्य डाक्टर स्वामी अमृतानन्दजी अद्वैतानन्दजी रमन सामने उपस्थित श्रद्धालु भक्त भक्तिमती आमाहरू जस्तै कि पूर्व भक्तहरूले सङ्केत गरिसक्नुभयो आजको दिन वैदिक सनातन धर्मावलम्बीहरूको लागि बडा महत्त्वपूर्ण दिन हो एकादशी नाम भएको हुनाले गीता प्रकट हुनको लागि यही दिन चुन्नु भएको हो कि गीता प्रकट भएको कारणले यो एकादशीको नाम मोक्षदा राखिएको हो कि यो एक अन्योन्य सम्बन्ध विचारणीय विषय छ किनभने गीता स्वयं मोक्षदा शास्त्र मोक्ष दिने साधनहरूमध्ये सबभन्दा महत्त्वपूर्ण साधन
पूर्वीय दर्शनमा ज्ञान ज्ञानात्मैव तु कैवल्यम् यो उपनिषद्को वाक्य हो नान्य पन्था विद्यते अयनाय तमेव विदित्वा विप्रतुमेति नान्य पन्था विद्यते अयनाय विदित्वा एव अति मृत्यु न तु कृत्वा मृत्यु अति मृत्यु गरेर मृत्युबाट बच्न सकिन्छ कर्मले मोक्ष प्राप्ति हुँदैन मैले आफ्नै शब्दको फेरि व्याख्या गरेर मृत्युलाई अतिक्रमण गर्न सकिँदैन कर्मद्वारा मृत्युको अतिक्रमण हुन सक्छ किनभने गीताले नै भनेको छ कर्मानुबन्धिनी मनुष्य यो संसारमा हाम्रो बन्धन भनेको कर्म नै हामीले गरेको कर्मद्वारा नै हामी जीव भएर बन्धनमा परेका छौँ त्यसकारणले महर्षि रमणजीसँग कसैले प्रश्न गर्यो कर्म किम परम प्रश्न छ हे गुरुदेव कर्म क्या सर्वश्रेष्ठ हो सूत्र रूपमा उत्तर दिनुभएको छ महर्षि रमणजीले कर्म तत्ज कर्मद्वारा कल्याण हुन सक्दैन किनभने कर्म जड हो फेरि कल्याण के कसरी हुन्छ त कल्याणको एकै साधन छ ज्ञान ज्ञान कर्म पनि होइन र कर्मजन्य पनि होइन ज्ञान कर्म पनि होइन तर कर्मजन्य पनि होइन कर्मद्वारा पैदा हुँदैन ज्ञान ज्ञान भनेको विचारद्वारा पैदा हुन्छ और जबकि वेदांत सिद्धांत अनुसार त ज्ञान पैदा हुँदै हुँदैन विद्यारण्य मुनिजीले पञ्चदशीमा लेख्नुभएको छ नोदेति नास्तमेत्येति एका संविदेश स्वयं न उदेति न अस्तमेति ऐसा संविद ऐसा संविद यो ज्ञान न जन्मन्छ न मर्छ न उदेति न अस्तमेति स्वयं प्रभा ज्ञानद्वारा नै मोक्ष हुन्छ भन्ने कुरा हाम्रो वैदिक वाङ्मय शास्त्रले उद्घोष गरिराखेको छ अर्जुनले स्वयं
गीतामा भनेको छ हे भगवान ज्ञानासिना छिनत यो मेरो कर्मजन्य जो बन्धन हो दाम्रो रस्सी हो जसले मलाई पालिराखेको छ यो दाम्रो यो बन्धन कर्मानुबन्धिनी मनुष्य लोके म मनुष्य भएर जन्मेको हुनाले म आफ्नै कर्मद्वारा बाँधिएको छु मैले आफै फुकाउन सकेन कुरा बुझ्नु भयो बाँधेको त आफैले तपाईँ हामीलाई थाहा छ सायद यहाँ बसेका तपाईँ हामीलाई अनुभव गर्नुभएको छ आजका युवा युवतीहरूले त्यो कुरो अनुभव गर्न सक्दैनन् तपाईँ हामीले सबैले चौबन्दी खुटो र चोलो लगायौँ भने आमाहरूले चोलो लाउनु भयो चौबन्दी अहिले पनि लाउनु भएको छ होला अहिले त चोलोको जमानै हराइसक्यो ब्लाउजमा पनि जमाना आयो चोलोको के थाहा चौबन्दी होइन चार जग्गा बन्धन हुन्छ होइन चौबन्दी चोलो माथि तल माथि होइन टुलो हुन्छ नि त्यसलाई चौबन्दी चारवटा बन्धन हुन्छ अब पुरुषहरूले चौबन्दी फोटो लाउने गर्दथे भवानीजीले त अझै लाउनु भएको छ गुरुले पनि लाउनु चौबन्दी फोटै छ किनभने हामीले गुरुहरूले त फोटोमा चौबन्दी राखिराख्नु भएको छ ती चौबन्दी छन् घाँटीमा एउटा बन्धन छ र टाउकोमा एउटा बन्धन छ शिखा षडबन्दी होइन भोटोका चौबन्दी जन्मको एउटा बन्दी बन्धन अनि टुप्पीको कर्क बन्धन कतिवटा बन्धन भयो षडबन्धन छवटा बन्धन भवानीजीको र रामचन्द्र गुरुको छ होइन अब हाम्रो एउटा पनि बन्धन छैन न टाउकोमा शिखा बन्धन छ न घाँटीमा जनेऊ बन्धन छ होइन त्यही त म भन्दैछु व्याख्या हो अब किनभने टाउकाको बन्धन पनि भयो घाँटीको बन्धन पनि भयो बुझ्नुभयो अब हामीले टाउका पर घाँटीको बन्धन फुकाएको कारणले भोटोको चौबन्दी पनि भयो आफै भयो होइन भोटोको चौबन्दी पनि छैन षडबन्धबाट मुक्त भयो मैले भन्न खोजेको कहिले कहिले यो चौबन्दी षडबन्दी गर्ने बेलामा यस्तो समस्या आइलाग्छ कि त्यो सामान्यतया त चौबन्दी र षडबन्दी बन्धनमा एउटा गाँठो हुन्छ त्यसको नाम सुर्खेनी गाँठो हजुरको चौबन्दीमा पनि सबैको सुर्खेनी छ नि होइन टुप्पीमा पनि सुर्खेनी नै हुन्छ हुन्छ नि टुप्पीमा पनि सुर्खेनी गाँठो हुन्छ सिखामा सुर्खेनी हुन्छ तानको सुर्खनी लालेपछि स्वरूपका निक्ल्यो भने त्यसलाई स्वर्गेली गाँठो भन्नुहुन्छ चौबन्दीमा पनि भोटोमा पनि
Aku lagi tahu, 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 aku lagi tahu
तिमीले प्राथमिक दिदैन तिम्रो आमा बाउले लगनमा आफ्नो नबाली लगन काट बाँधिन भने त बाउलाई हल्लान थियो आज जसरी टाउको हल्लायो मर्ने दिनसम्म टाउको हल्लायो भने त तिमी बच्यौ त चलो नानी सहित गरेर पाँचजना भयो लगन काट्नु भन्थ्यो होइन Kita esai busu borsa kia, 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 kita esai busu borsa उसको चाहिँ चाहिँ लगन गाडो काम पाउनु भयो काम मान्नु भएको थियो कपडाको दुईटो टालोमा हैन दुईटा हुन्छ टालो कपडाको टालो कति एक एक मिटरको हुन्छ कि कति भवानी नै दुई मिटरको दुईटा टालो हुन्छ हैन दुई मिटर जान्न त जान्न भएको छ दुई मिटर का दुई का टाला हुन्छ अनि बीचमा के जम्यो सुपारी पैसा अक्षता त्यो त हुन्छ लावा जो वस्तु अक्षता जो हुन्छ यो गीता हो यो गीता हो मैले कब गरे थिएँ तपाईँ हामीलाई त ठट्टा लाग्यो आत्मानन्द के गर्नु छ जस्तो लाग्यो त्यो राखेर तपाईँले त्यो दिन भवानी जस्ता सिकिले हामी त बिसिकी भयो हैन रामचन्द्रले जता सिकिले मन्त्र पढ्न सुरु गर्दिए हैन लगन काठको नाम के थियो त्यो काठको नाम के थियो लगन काठको काठो पारे त्यो काठो कति दिनसम्म रहन्छ त्यो टालोमा पारेको काठो कति दिन के हो तपाईँहरूले सबैले बाँधेको हो के बिर्सनु भयो बिहा गरेर भयो लगन काटो कन्या आफ्नो पतिको घर है एक दिन बसे दुई दिन बसे तिन दिन बसे चौथो दिन चतुर्थी घरमा माइत आए होइन तुरन्त फर्काउने भन्छ नि भन्दैन पहिलोको जन्ममा जमानामा त्यो लगन काटो तुरन्त पर्खाउनु बेलासम्म फुकाउन पाइँदैन थियो चतुर्थी हवन हुन्छ अनि बल्ल फुकाउनु हुन्थ्यो ओके होइन भन्नुहोस् त तपाईँहरू सबैले पाले पनि गर्नुभयो नि क्या मैले गर्दै गरेँ नि फेरि पनि मलाई याद छ आजकल त उसैतिर लगन काटै पार्दैन अहिले त लगन काटै पार्दैन मन्दिरको अगाडि उभियो उसले माला लगाइदियो उसले माला लगाइदियो लगन काटो खतम तर अब अहिले तपाईँहरू मध्ये जसले लगन काटो पारेको थियो चौथो दिन या तेस्रो दिन तपाईँहरूले पुखाउनु पनि भयो त्यसलाई तर मलाई लाग्छ त्यो गाटो फुक्यो छैन कपडामा पारेको गाँठो भले पुकाउनु भयो र अहिले तपाईँहरूलाई त्यही कपडा त्यही टालो लिएर आउनुहोस् एक एक लाख रुपियाँ दिन्छु भन्यो भने कसैले ल्याउला ल्याउन सक्ला गाँठोको त कुरै छोड्दो टालै हरायो तर गाँठो परिराखेको छ कि छैन लुगामा पारेको गाँठो पर्न गयो कहाँ पानी बेलामा लुगामा गाँठो पारेको थियो गाँठो पर्न गयो कहाँ मनमा ल अहिले गाँठो मनमा छ कि छैन भन्नुहोस् त भगवतीजी मनाजी गाँठो पुग्यो एउटै उपाय छ त्यो गाँठो पुगाउने अझै पनि छ हो अवसर त्यो गाँठो पुगाउने अवसर अझै पनि छ कुरा बुझ्नु मरेपछि पनि अन्यथा पुग्दैन हो तपाईँहरूले भन्काउनु भयो होला मरेपछि बल्ल त्यो काठ पुस्कन्छ भन्काउनुहुन्छ वैदिक सनातन धर्मले मरेपछि पनि त्यो काठ पुस्कन
दिदै किनभने पति मर्यो पत्नीले क्रिया गर्न परे परे गाटो पुस्क्यो त भुखे त गाटो पत्नी मरी पतिले तर्पण दिनु परेको परेन गाटो भुख्यो है भुखे त गाटो परेपछि पनि अब गाटो भुखाउने उपाय के छ त भन्नुहोस् न भुख्छ उपाय छ वेदले भनेको छ बाबा विद्यते हृदय वेदले भनेको छ वेद उपाय गाटो पार्ने विधि पनि वेदले बनाएको छ अर्थ गाटो मनमा परेको गाटो भुखाउने विधि पनि वेदले नै प्रतिपादन गरेको छ त्यो गाटो भुखाउने विधि एउटै हो त्यो मन्दिनी शाखा अन्तर्गत वेदको मन्दिनी शाखा अन्तर्गत विरजा हवन सन्यास पद्धति अनुसार तपाईँले टाउकाको टुप्पी र घाँटीको जने उता दिनुभयो भने त्यो मरेपछि क्या जिउँदै काटो पर्छ मर्नै पर्दैन साथी भन्नु के प्रमाण छैन यो सन्यास पद्धति जो छ नि विधि सन्यास विधि कोही चाँडो छोड्ने विधि होइन वेदले जसरी विवाह पद्धति विधि बनायो त्यस्तै गरी काठो पार्ने विधि कसले बनायो वेदले बनायो कि बनायो तपाईँहरूले वेदले भने अनुसार काठो पार्नु भएको थियो कि मनोमर्जीले यहाँ बसेर सम्म सोध्दैछु लभ म्यारेज गर्नुभएको थियो कि अरेन्ज म्यारेज भन्नुहोस् न माघी बिहा थियो कि भागी बिहा मलाई लाग्छ यहाँ बसेका सबैले माघी बिहाही भएको हो सबैको भागी बिहा त भएको होइन भागी बिहा कसले त गाडी पार्थ्यो साहित्यहरू यहाँ सुन्नु पनि आउँदैन त्यसको मतलब तपाईँहरू सबै माघी बिहा माघी बिहा मतलब ज्योतिष अनुसार लगन हेरेर ग्रह चुडाएर मुहूर्त चुडाएर लगन गाटो भनेर नि होइन अग्नि स्थापना भएको छ कि छैन तपाईँले गाठो पार्ने बेलामा अग्नि स्थापना छ वेद मन्त्र पढिएको छ माता पिता उपस्थित छन् गुरु उपस्थित छन् अग्नि उपस्थित छ सबैको साक्षित्वमा सबैको उपस्थितिमा सबैको साक्षित्वमा तपाईँहरूले काटो पारेको हो कि होइन मलाई भन्नुहोस् त हो भागी बिहा त हो अब त्यो काटो फुकाउनुको लागि फेरि के गर्नुपर्छ त अग्निको उपस्थिति नै चाहिन्छ ध्यान दिनुहोस् अग्निको उपस्थितिमा पारिएको काटो यदि तपाईँले भुकाउन चाहनुहुन्छ भने पुनः अग्निकै उपस्थिति चाहिन्छ वेदको मन्त्रकै उपस्थिति चाहिन्छ गुरुकै उपस्थिति चाहिन्छ माता पिताको नभए पनि हुन्छ विधि हो मैले गफ गरेको छैन यो विधिले विरजा हवन हुन्छ सन्यास पद्धति यो विधि अनुसार सन्यास लिनुभयो भने तपाईँको मनको गाँठो पनि खुस्किन्छ अन्यथा कालोको गाँठो मात्रै खुस्किन्छ मनमा परेको गाँठो खुस्किँदैन मरेपछि पनि तपाईँ त्यो बन्धनबाट मुक्त हुन सक्नुहुन्छ सन्यास विरजा हवन विधि माध्यमदेखि शाखीय सन्यास पद्धति अनुसार तपाईँले सन्यास लिनुभएको छ भने जिउँदै श्रीमान मरे पनि झुठो लाग्दैन श्रीमतीलाई क्रिया गर्न पर्दैन झुठो लाग्दैन बाउ मरे पनि त्यो सन्यासीलाई झुठो लाग्दैन उसले श्राद्ध गर्न पर्दैन अर्पण गर्न पर्दैन पिण्ड पानी गर गाँठो पुग्यो कि पुगेन भन नै शास्त्र प्रमाण छ हो मैले गफ गरेको छु किनभने म सन्यासी त्यही विधिले सन्यास लिएको व्यक्ति हुँ मेरो शास्त्रले मलाई बन्धनमा राख्न सक्दैन कुरा बुझ्नु भयो
समय भुगे मेरे बाबु मरे भने पनि मलाई दुःख लाग्छ नि मलाई बाबुले श्राद्ध गर्नु पर्दैन तपन दिनु पर्दैन ल भन्नुस् छोरा मरे भने पनि मलाई दुःख लाग्दैन तपन दिनु पर्दैन गोत्र पनि गयो घर गयो गोत्र गयो जात गयो शिखा सूत्र गयो कि सब सबै खत्म भयो वैदिक विधि सबै वेदले उन्मुक्ति दियो कि दिएन बन्धनबाट पुकाइदियो कि पुकाइदिएन भन्नुहोस् त भगवतीजी मैले गफ गरे आज निकै नै तयारी गर्नुहोस् पुरो सत्य थियो हाम्रो हो वेदले पुरो चाहिँ तयार हुँदै हुन्छ त्यसले पुष्पराज पुरुष अन्यथा के हुन्छ जुन विधिले बन्धन स्वीकार गरिएको थियो त्यही विधिले मात्रै त्यो बन्धन पुष्कन्छ एउटा हो कर्म विधि यो कर्म बन्धनबाट मुक्त हुने एउटा कर्म विधि तर अर्को एउटा अज्ञानको जो बन्धन छ हो यो कर्म विधिले माध्यम दिने साखी या विरजा हवनीय कर्म विधिले त्यो बन्धन पुष्क अझै पनि एउटा हुन्छ योनि मन्ने प्रपद्यन्ते शरीरत्वाय देहिनां स्थाण मन्ने अनुसर्यन्ति यथा कर्म यथा श्रुतौ श्रुति कठोर श्रुति यदि अज्ञानको बन्धन नष्ट भएको छैन भने त्यो अपना कर्म फल भोग्नको लागि या फिर पुनर्जन्म लिन्छ योनि अन्य प्रपद्यन्ते कुनै न कुनै गर्भमा जानु पर्छ कुनै न कुनै गर्भमा जानु पर्छ कुनै न कुनै भनेको त कमिलाको गर्भमा पनि जानु पर्छ माताको गर्भमा पनि जानु पर्छ माताले गर्भ धारण गर्छ गर्दैन आमा गर्दैन माताले गर्भ धारण तपाईँहरू मात्रै गरेको कमिलाले गर्भ धारण गर्छ गर्दछ यावत प्राणी जीवले गर्भ धारण गर्छ गर्भ धारण नगर्ने केवल तीनटा जीव छ कुरा बुझ्नुभयो जीव छन् तर गर्भ धारण गर्ने यी तीनटा जीव के हो उडुस जुम्रा उडुस जुम्रा यी सबै के हो अनि वनस्पति जति पनि घाँस वनस्पति औषधि लताहरू छन् वृक्षहरू छन् यी जीवले गर्भ धारण गर्दैनन् यी गर्भवासमा बसेर आएका जीव होइन जुम्राको गर्भ धारण हुँदैन तपाईँको हाम्रो पसिनाबाटै पैदा हुन्छन् ऊ गर्भ धारण गर्दैन पुरुषले गर्भ धारण गर्दैन तपाईँ हाम्रो पसिनाबाटै पैदा हुनुहुन्छ ती स्वेदन अरू उद्भिद जीव चार प्रकारका जीवमध्ये चार प्रकारका जीवमध्ये स्वेदन र उद्भिद जीव स्वेदन भनेको पसिनाबाट पैदा हुने उद्भिज्य भनेको जमिन फोरेबाट फोरेर घाँस वनस्पति दुध हो घाँस यी सबै कमिलाको त गर्भ धारण हुन्छ अण्डज अरू पिण्डज किनभने कमिलाको अण्डा हुन्छ अण्डज हुने अण्डज अरू पिण्डज यी दुईटा गर्भ धारण गर्भवास बसेर बल्ल पैदा हुन्छ खेचर यानि सरीसृप आदि पक्षी आदि यी सबै गर्भ धारण हुन्छ यसलाई भनियो योनिम अन्य प्रबध्यन्ते यी जीवहरू सबै गर्भवासमा जाने कर्म अनुसार दोस्रो स्थान मान्ने अनुसार
जो गर्भमा जाँदैनन् ती जीव फेस्कार जान्छन् त मन्दै वनस्पति लता उद्भिद आदि स्थान अनुसंयन्ति कारण कि यथा कर्म यथा श्रुतम् श्रुतम् निश्चितम् सुनेर जो निश्चय गरेको छ त्यो श्रुतम् अर्थात् निश्चितम् अविद्या काम और कर्म के तीनटा माध्यमबाट जीवात्मा बन्धनमा परिरहन्छ त्यो अविद्यालाई नाश गर्ने उपाय के छ गीता प्रमाण छ गीता प्रमाण छ ज्ञानाग्नि सर्वकर्माणि स्मशान पुरते तथा अर्जुन भगवान श्री कृष्ण ने ज्ञान लाई अग्नि को उपमा दी भगवान श्री कृष्ण ने ज्ञान लाई अग्नि में ज्ञान अग्नि सर्व कर्मणां स्मशान सर्व कर्म को अर्थ ज्ञान करिएको छ आरंभ कर्म विहार प्रारब्ध कर्म छोड़े रख बाकी सब कर्म ज्ञान रूपी अग्नि ले नष्ट करते हैं ज्ञान रूपी अग्नि द्वारा नष्ट सभी कर्म नष्ट होने का मतलब है सभी कर्म बंधन बैठा हुआ है आनुभूति से ही रहा तेजस्वी के लिए आनु अब किन भने स्वर्गीय गाठो तपाईले पार्नु भएको भए तपाईले आफ्नै इच्छाले त्यो गाठो पुगाउनुहुन्छ कुरा बुझ्नुभयो आफ्नै इच्छाले गाठो पुगाउने भनेको स्वर्गीय गाठो भनेको देवघाटमा आएर टुटेका त्यो हो स्वर्गीय गाठो हो साथी आफैले कर्म गरेर आफैले बन्धन स्वीकार गरेको हो आफ्नै इच्छाले गएर सन्यास अनि वेदको आज्ञा अनुसार गाठो पारिएको थियो त्यही वेदको आज्ञा अनुसार त्यो गाठोलाई फुकाइदिनु भनेको त्यो सुर्खेनी गाठो होइन गुरु मैले गलत त भनेको छैन हजुरलाई त गाह्रो पऱ्यो त सन्यासी भएर सन्यासको कुरा गऱ्यो हाम्रो कुरा गरेन भन्नु शास्त्रकै कुरा आइरहेको छ एउटा कुरा बुझ्नुभएको यही किताब त यो के भन्दाखेरि कर्म गर्दाखेरि यो सावधानी नराख्नको परिणाम के भएको छ बन्धन त भगवान् श्री कृष्ण भन्नुहुन्छ कर्म गर कर्मको निषेध गीताले कहीँ गरेकै छैन कर्मको निषेध गीताले गरेको छ कर्म त गर्नै पर्छ भनिराख्नु भएको छ गीताले भगवान श्री कृष्णले कर्मण्येव अधिकारास्ते ते तव हे अर्जुन तिमी जुन भूमिकामा बसेका छौ तिमी यहाँ ते शब्द प्रयोग गरिएको छ तिमी जुन भूमिकामा बसेका छौ क्षत्रिय कुलमा उत्पन्न भएका छौ हातमा धनुषबाण लिएर बसेका छौ युद्ध गर्छु भनेर बिल्कुल तयारी पूर्वक रथमा बसेका छौ यो भूमिकामा आइसकेका तिमीलाई त कर्म गर्नै पर्छ युद्ध गर्नै पर्छ तस्मात् युद्ध मा मनुस्मर युद्ध च योग कर्म कौशल के हो यही मा मनुस्मर आगे युद्ध छ मा बलेषु कदाचन युद्ध कर युद्धको परिणाम के हुन्छ त्यो विचार गर कर्म कर मेरो स्मरण गर्दै कर्म गर कुरा बुझ्नुभयो माम अनुस्मर अनुस्मर स्मरण मात्रै छैन स्मरण त के हुन्छ भन्दा एकपटक सम्झियो सक्यो
केवल एक पटक सम्झाउनु त्यसले के भनिन्छ स्मरण अनुस्मरण अनुस्मरण बार बार सम्झिरा हर समय सम्झिरा त्यो सम्झनी प्रक्रिया सम्झनी क्रम बीचमा नपुग्नुस् हैन हातले काम गर्ने हो मुखले राम नजप्ने हो मनले राम भज्ने क्या पति भए भात खाँदाखेरि मनै मनको उठ्नुको सिमाए गर्दै पाप्पो पाप्पो खाए के आपत्ति भए अप्ठ्यारो पर्छ तपाईँहरूलाई अप्ठ्यारो पर्छ होला अप्ठ्यारो छैन मलाई त अप्ठ्यारै छ म त मनै मन उठ्नुको सिमाए पनि जप्छु पाउनु खान्छु भोज्छु अरू खिच्छु मेरो अवस्था त त्यो छ भोज्नु भनेको शरीरमा सुगर छ धेरै इन्सुलिन लिनै पर्छ कुनैमा इन्सुलिन भोज्यो अनि फेरि खिच्यो नमस्कार मनले गर्ने हातले भोज्ने मुखले खाने मनले हो नमस्कार गर्ने महामनुस्मर गीता हो यो मैले गीताको व्याख्या गरेको छु नि फेरि गफ गरेको छैन आम अनुस्मर युद्ध छ दोस्रो त योग परमसु कौशल तपाईँ हामीहरू प्राय गरेर सबै कहिले कहीँ औषधि सेवन गरिराखेका व्यक्तिहरू छौँ सबभन्दा धेरै त सायद यही शरीरले औषधि थाहा छ जस्तो लाग्छ होइन तर सबै कोही प्रेसरको खायो होला कोही सुगरको खायो होला कोही थाइराइडको खायो होला प्रायः त आजकल त थाइराइडको त नखाने कोही पनि छैन जस्तो लाग्छ प्रेसरको नखाने कोही छैन जस्तो लाग्छ कोही न कोही औषधि हामी सबैले खानुपर्छ खाइरहेका छौँ तर औषधि खाँदा खाँदै पनि मनमा यो औषधि खान नपरे हुन्थ्यो जस्तो भाव आउँछ कि आउँदैन आउने गरेका छैन छैन तपाईँहरूको औषधि खानु कहिलेसम्म खाइरहने हो यो औषधि यो खान नपरे हुन्थ्यो भन्ने भाव आउँछ कि आउँदैन सबैको आउँछ कि आउँदैन खान परेको छ बाध्यताले मनले भनेको छ खान नपरे हुन्थ्यो त्यो औषधिप्रति तपाईँहरूको राग छ आसक्ति छ ईशावासी उपनिषद्ले के भन्यो यही त व्याख्या गरेका छ ईशावासी उपनिषद् ईशावास्यमिदं सर्वं यत्किं च जगत्यं जगत् तेन त्यक्तेन पुञ्जीत संसारमा सब कुछ छ सबै चिजको भोग गर्न हामीलाई आवश्यकता छ जीवन सञ्जल भोग गर्नु पर्छ पर्छै पर्दैन तर उपनिषद्ले के भनेको छ तिमी संसारका पदार्थहरूको त्यक्तेन भुञ्जीत त्याग भावले उपयोग गर यो श्रुति वाक्य भोग गर भुञ्जीत गर त त्यहाँ भोग गर होइन कुरा बुझ्नुभयो बुझ्नुभयो नि भुञ्जी ठाउँको अर्थ भोग होइन हाम्रो प्रवृत्ति के छ भुञ्जी ठाउँको अर्थ हामी भोग गर्छौँ र हामीले यो त हामीले बनाएको हो अमेरिकामा थिएँ म मैले मांसाहारको विषयको बारेमा प्रवचन गरेँ एकजना माताजी आएर भन्नु थाले मलाई गुरु कि हामीले काटेर नखाने हो भने यी कुखुरा यी बोका यी बाख्रा यी भेडा यी चल्ने यति हुन्छन् पृथ्वीमा कि हामीलाई बस्ने ठाउँ रहँदैन यिनीहरूले के गर्छ त्यो त हामीले काटेर खान्छौँ पो खाएर पो हामी बस्नु पाउँछौँ नत्र यिनको सङ्ख्या यति हुन्छ हेर्नुहोस् त मूर्खता त्यसले भनेको तर्क तपाईँले जान्छु
अरे गुरुको तिमीले खानाको लागि त फर्म खोलेर पोल्ट्री फर्म खोलेर पैदा गरेका छौ र पो खान पाउँछौ प्रकृतिमा प्राकृतिक कुखुरा प्राकृत पोका बसी नैसर्गिक रूपमा जन्मन दिने हो र नैसर्गिक रूपमा मर्न दिने हो भने ती संख्या बढ्दै प्रकृतिले नै नियन्त्रण गर्छ तिमीले काटेर खाएर नियन्त्रण भएको होइन तिमीले काटेर खानलाई त नपुगेर फर्ममा उत्पन्न गरेका छौ उनीहरूको हो कि होइन भन त नत्र किन मराउनु पर्यो पोल्ट्री फार्म किन मराउनु पर्यो भेडा फार्म तिमीलाई पुगेन नैसर्गिक भएका भेडा बाख्राहरूले तिमीलाई पुगे अनि मैले त्यसलाई के सोधेँ भने क्या नियन्त्रण गर्न काटेर खाने हो काटेर खाएरै नियन्त्रण भएको छ भन्छौ भने अहिले विश्वमा मनुष्यको जनसङ्ख्या अनियन्त्रित हुँदै गएको छ कि छैन विश्व मनुष्य जनसङ्ख्या अनियन्त्रित हुँदै गएको छ र पुरा विश्व यो चिन्तामा छ कि यस्तै हिसाबले जनसङ्ख्या बढ्दै गयो भने आगामी यति वर्षमा पृथ्वीमा मनुष्य बस्ने ठाउँ रहँदैन भन्ने मिडियामा आइराखेको छ कि छैन ल भन्नुहोस् त यही मनुष्यको सङ्ख्या नियन्त्रण गर्नको लागि पनि अरबौँ खरबौँ विश्वले परिवार नियोजनका हजारौँ साधन आविष्कार गरेको छ कि छैन त्यसको लागि जनसङ्ख्या नियन्त्रण गर्नको लागि त्यति गर्दा गर्दा पनि जनसङ्ख्या यसरी बढिराखेको छ अब तिम्रो फर्मुला अनुसार त के जनसङ्ख्या नियन्त्रण गर्नलाई मनुष्यलाई काटेर खान सुरु गरिदेऊ तिम्रो तर्क हो नि त कुखुरा काटेर खाएका छौँ र पो कुखुरा नियन्त्रित भएछ नत्र पृथ्वीले कुखुराले कुखुराले भनिन्छ उसले तर्क दिएको क्या मलाई भेडा बाख्रा काटेर खाएका छौँ र पो भेडा बाख्रा नियन्त्रित भएछ नत्र पुरा पृथ्वी भेडा बाख्राले भनिन्छ काठमाडौँमा यदि राजा काटेर बनाउ नबनाउने हो भने यो त पुरा काठमाडौँ राजा राजाले भनिने भए क्या यो तर्क सही हो यो तर्क सही हो नियन्त्रण गर्नलाई काटेर खानु यो आवश्यकता हो त्यो त प्रकृतिले आफै नियन्त्रण गर्छ तिमीले काटेर खाएर नियन्त्रित भएको छैन मैले सम्झाएँ योग तर्क कौशलको अर्थ के हो तेन त्यक्तेन भुञ्जिता उपभोग नै उपयोग तपाईँहरूलाई आज त थाहा छैन गाउँमा के थियो परम्परा सबै चिज सबैको घर हुँदैन कसैको घर खड्कुलो हुन्थ्यो कसैको घर म्याङ्टोलो हुन्थ्यो कसैको घर अर्कै चिज हुन्थ्यो कसैको घर गुन्द्री हुन्थ्यो कसैको घर काम्लो हुन्थ्यो बिहा गर्नु पर्यो केही गर्नु पर्यो शुभ कर्म भने एउटाको घर गयो खड्कुलो मागेर ल्यायो अर्काको घर गयो केही गुन्द्री मागेर ल्यायो अर्काको घर गयो केही काम्लो मागेर ल्यायो अर्काको घर गयो केही वस्तु मागेर ल्यायो चारै तर्फबाट गाउँभरिबाट साधन गरेर विवाह गर्यो त्यतिखेर त्यो कन्याको घर सबै साधन भर्ने भयो सबै साधन आइपुगे पुगेन भनेर तर त्यो कन्याको पिता त्यो घर त हर व्यक्ति यो सावधानी राख्छन् कि राख्दैनन् यो खड्कुलो मेरो होइन मैले फिर्ता गर्नुपर्छ भन्ने बुद्धि राख्छ कि राख्दैन राख्ने गर्छै गर्दै यो काम्लो हाम्रो होइन हामीले फिर्ता गर्नुपर्छ है भनेर त्यो सावधानी राख्छै राख्दैन यो गुन्द्री यतिवटा गुन्द्री फलानु जग्गाबाट ल्याएको हो बिहा सकिएपछि त्यसलाई फिर्ता गर्नुपर्छ भन्ने सावधानी राख्छै राख्दैन यी बाल्टीहरू यी ग्लासहरू यी सामानहरू फिर्ता गर्नुपर्छ भन्ने बुद्धि राख्दै उपयोग गर्छ उपभोग गर्दैन त्यो फिर्ता नगरिकन कब्जा गर्नु उपभोग हो फिर्ता गर्ने बुद्धि
भक्तिले युज गर्नु उपयोग हो यो प्रकृतिले बनाएको परमात्माको पदार्थ हुन् तिमीलाई उपयोग गर्न भनेर परमात्माले दिएको हो उपभोग गर्न होइन कब्जा गर्न होइन भिडता गर्नको लागि परमात्माले हामीलाई दिएको छ भनेर त्यसको उपयोग गरेउ भने कर्मबाट तिमी मुक्त हुन्छौ कर्म बन्धनबाट तिमी मुक्त हुन्छौ कर्म बन्धनमा पर्दैनौ अन्यथा पकाउनु महिला हो सुख सहेल बाबु मगरो ममाजु महिनाजु अरू सब फल दुर्बलहरू त्यो पछि के हुन्छ त भन्दा चिता खेतका छोरी होला चिता होला रुच्छ त चिता अभयसँग झन् खेतका छोरी छोरी हातले तल्कन्छ कहिले जति घिउ खाथिसले बल्ल आज मजा आयो हुन्छ कसले अरे घाटमा बोलेको आहाले यही हो दुर्भाग्य यही हो अकुशल कर्म अत गीता जीवनको दिव्य बनाउने मुख्य साधन हो ग्रन्थ हो ए भगवान्जीले भन्नु भएको थियो साढे तिन घन्टा माथि जाँदैन चार घन्टा माथि पाँच घन्टा होइन लास्टको आज यति पाँच भोलि पर्छ प्रसाद दिएर जानु होला भोलि अवश्य आउनु होला म अझै राम्रा राम्रा कुराहरू भन्नेछु किताबको माध्यमबाट डाक्टर स्वामी अमृतानन्दजी हुनुहुन्छ अद्वैतानन्द हुनुहुन्छ अरू भोलि गौरवपुरीजी आउँदै हुनुहुन्छ डाक्टर केशवानन्द गिरीजी आउँदै हुनुहुन्छ श्रीराम पोखरेलजी दीर्घराज घिमिरेजी अरू भोलि विद्वानहरूको प्रवचन सुन्न पाइन्छ मैले त यसरी नै गफ गरेर सकिएँ पूर्ण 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 पूर्ण